नमस्कार। जेठ 13 2077 को यो शुभ बिहानीसँगै यहाँहरूमा म खादबारी नगरपालिकाद्वारा यसै परीक्षामा सहभागी हुने विद्यार्थीहरू लक्षित अनलाइन कक्षामा उपस्थित भइसकेको छु। गणित विषयको सहजकर्ता महेन्द्र माध्यमिक विद्यालय मानेभन्ज्याङको शिक्षक मेदिनी घिमिरे, साथै प्राविधिक मित्र खादबारी नगरपालिकाका आइटी इन्जिनियर अनुप तामाङ। यहाँहरूको दिन शुभ बितोस्। यो शुभ बिहानीसँगै हामी अन्यलमा रहिरहेको यो सङ्क्रमणकालीन अवस्थामा एसइई परीक्षामा सहभागी हुने विद्यार्थीहरूको लकडाउनको अवधिमा घरमा रहिरहँदा आफ्नो अध्ययनलाई सहजीकरण मिल्छ भन्ने उद्देश्यसहित खादबारी नगरपालिकाले सञ्चालन गरेको यो अनलाइन कक्षामा विशेष गरी गणित, अङ्ग्रेजी र विज्ञान तीनवटा विषयका महत्त्वपूर्ण टपिक्सहरूलाई समेटेर हप्तामा 6 दिन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार क्रमशः विज्ञान, गणित र अङ्ग्रेजी विषयको सहजीकरणको रूपमा यो अनलाइन कक्षा सञ्चालन गरिरहेको बेहोरा अनुरोध गर्दै गणित विषय अन्तर्गत आजसम्म हामीले अङ्कगणित अन्तर्गतका ब्याज, कमिसन कर, क्षेत्रमिति जस्ता विषयवस्तु हामीले छलफल गरिसकेका छौँ। बीजगणित पनि मसलस, हल सम्बन्धीका विषयवस्तु छलफल गऱ्यौँ, शाब्दिक समस्या छलफल गऱ्यौँ र आज बाँकी रहेको बीजगणित अन्तर्गत यो कन्टिन्युटी दिने क्रममा बाँकी रहेको पाठ्यांश सरलीकरण सिम्प्लिफिकेसन सम्बन्धीका समस्या लिएर समस्याको समाधान गर्ने आइडियाहरू सेयर गर्ने उद्देश्यसहित म उपस्थित भइसकेको छु र यस पश्चात बाँकी रहेका अब छलफल गर्न बाँकी रहेका विशेष गरी ज्यामिति, तथ्याङ्कशास्त्र, सम्भाव्यता र समूह 4वटा युनिटहरू रहेका छन्, जसमध्ये अब यो बीजगणितको लाई सहजीकरण सम्पन्नता पश्चात ज्यामिति सम्बन्धीका विषयवस्तु पस्कने क्रममा हाम्रो योजना रहेको पनि म आज नै सूचना यहाँहरूमा सम्प्रेषण गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ सरलीकरण, सरल गर्ने, मान पत्ता लगाउने भन्ने खालका प्रश्नहरू, विशेष गरी सर्ट सम्बन्धी, घाताङ्कको नियम सम्बन्धी र बीजीय भिन्न अल्जेब्रिक फ्र्याक्सनहरूको रुल अफ इन्डिसेस प्रयोग गर्ने र सर्ट सम्बन्धीका समस्याहरू यो पाठ्यांश अन्तर्गत सोध्ने गर्छ। यो 1 अङ्क, 2 अङ्क र 4 अङ्क आउने त्यस्ता खालका भेरी सर्ट, सर्ट र लङ र 5 अङ्क आउने पनि प्रश्नहरू यो प्रश्न यो शीर्षक अन्तर्गत रहेको हुन्छ। त्यसैले महत्त्वपूर्ण पनि छ। यसले विद्यार्थी भाइ बहिनीहरूमा चिन्ह सम्बन्धी ज्ञान, क्षमता, सिप अभिवृद्धि गर्ने र अलिकति सचेत बनाउने एउटा युनिट पनि हो। यसले चिन्ह सम्बन्धी विद्यार्थीहरूमा रहेको अस्पष्टता, अलि हेलचेक्र्याइ गर्ने विद्यार्थीहरूलाई सचेत गराउँछ, किनकि यसमा सबैभन्दा बढी बिग्रने समस्याको क्षेत्र भनेको चिन्ह हो। त्यसैले चिन्हमा बहुत ध्यान दिएर यहाँहरूले यो सरलीकरणलाई अभ्यास गर्नुभयो भने यसले अरू पाठहरूको तयारीमा पनि सहज बनाउने सहयोग गर्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। त्यसैले आज हामी सरल गर्ने जो हिजो मसलस, खण्डीकरण अनि हलका केही समस्याहरू छलफल गऱ्यौँ, त्योसँग नै सम्बन्धित रहेर हामी अगाडि छलफललाई बढाउन गइरहेका छौँ। अब भाइ बहिनीहरूलाई म यो औपचारिक कक्षामा स्वागत गर्न चाहन्छु। यो सरलीकरण, सिम्प्लिफाई गर्ने, सरल गर्ने, फेरि सर्ट क्वेसन 2 को A मा सोध्ने सर्ट क्वेसन कहिलेकाहीँ यो 2 को A मा सरल गर्नुहोस् पनि सोध्न सक्छ, कहिलेकाहीँ हल गर्नुहोस् पनि सोध्न सक्छ। जे होस्, यदि सरल गर भनेर 1 अङ्कको क्वेसन सोध्यो भने त्यसमा कस्ता खालका प्रश्नहरू सोध्न सक्छ भन्ने बारेमा, यो 2 अङ्कको प्रश्न पनि यही हो सोध्ने, यही मोडलकै हो।
2 अङ्कमा सोध्ने पनि यस्तै मोडलका हुन्छन्। त्यसैले 1 अङ्क र 2 अङ्कका लागि कमनली हामी तयारीमा छलफल गर्नेछौँ उदाहरणहरूको प्रयोगद्वारा। पहिलो उदाहरण स्वरूप यहाँ हेर्नुहोस्। पहिलो उदाहरण क्यु रुट 128 प्लस 2 इन्टु क्यु रुट 54 माइनस 2 इन्टु क्यु रुट 250। यसलाई सरलीकरण गर्नका लागि अहिले हामीले यो प्रश्नलाई थोरै विश्लेषण गर्नुपर्छ। सबै क्यु रुट एकै खालको सर्ट छ, एकै खालको रुट प्रयोग भएको अवस्था छ। यहाँ यदि फरक फरक रुट थियो भने ती विजातीय पदहरू हुन्थे, अनलाइक टर्महरू हुन्थे र तिनीहरूलाई ती लाइक टर्म बिचको प्रक्रियाहरूलाई हामीले सञ्चालन गर्नुपर्ने हुन्थ्यो। यहाँनिर तीनवटै लाइक टर्महरू छ, लाइक सर्टहरू छ, सजातीय सर्टहरू छ, जबकि क्यु रुट तिनटैमा। अब यस्ता प्रश्न आयो भने हाम्रो पहिलो काम के हुन्छ भन्दा यो रुटभित्र रहेका पदहरूलाई रुट खण्डीकरण गरी ती गुणनखण्डहरूबाट र यो सर्टको क्रम अनुसार डिग्री अनुसार सकेसम्म रुटभित्रबाट के बाहिर निकाल्न सकिन्छ बाहिर निकाल्ने र शुद्ध सर्ट बनाउनका लागि कोसिस गर्ने, प्योर सर्ट बनाउनलाई कोसिस गर्ने। जब कि 128 लाई फ्याक्टराइज गरौँ, प्राइम फ्याक्टराइजेसन 2 इन्टु 2 इन्टु 2 गरेर हामी फ्याक्टराइज गर्न सक्छौँ। त्यस्तै 54 लाई पनि फ्याक्टराइज गरौँ, 250 लाई पनि फ्याक्टराइज गरौँ। यहाँ मैले गर्दा 128 लाई फ्याक्टराइज गर्दा 2 इन्टु 4 इन्टु 4 इन्टु 4, यो 4 त प्राइम फ्याक्टर त होइन, तथापि हामीले क्यु रुट देख्ने बित्तिकै यसले के भनेको भन्दा तीनवटा उस्तै फ्याक्टरहरू भयो भने मात्रै एउटा फ्याक्टर घनमूलको रूपमा बाहिर निस्कन्छ। त्यसकारणले क्यु रुटको रूपमा बाहिर निस्कन्छ। यसकारणले उस्तै तीनवटा फ्याक्टरमा विभाजन गर्ने हो। यसलाई 2 इन्टु 2 इन्टु 2 इन्टु प्रोडक्ट अफ 2 भनेर चाहिँ सबै एक्सपोनेन्सियल अफ 2 को रूपमा सबैलाई 2 ने 2 बनाउन नि सक्यो। अनि उस्तै तीनटा भयो भने एउटा बाहिर निकाल्ने हो। मैले यहाँ 4 4 जा 16 4 जा 64 2 जा 128, त्यस्तै 54 लाई पनि प्रोडक्ट यसलाई पनि प्राइम फ्याक्टराइजेसन गरौँ, 250 लाई पनि प्राइम फ्याक्टराइजेसन गर्दाखेरि आउने फ्याक्टरहरू यी हुन्। अब यसले क्यु रुटभित्र भएको हुनाले तीनटा उस्तै फ्याक्टरहरू 4 थियो, तीनवटा उस्तै 4बाट एउटा 4 बाहिर निस्क्यो र क्यु रुटभित्र त्यस्ता तीनवटा उस्तै फ्याक्टर नभएको घनमूल निकाल्न नसकेको 2 जस्ताको तस्तै रह्यो। त्यस्तै यो दोस्रो टर्ममा हेरौँ, यहाँ पनि 3टा 3 छ, तीनवटा 3बाट एउटा 3 बाहिर, यो 2 त आफै बाहिर छँदै थियो, योसँग मल्टिप्लाई हुन आइपुग्यो 3 र क्यु रुटभित्र 2 नै रहिरह्यो। यहाँ पनि तेस्रो टर्ममा पनि 2 क्वेसनमै दिएको अवस्थामा छ कोफिसिएन्टको रूपमा र यहाँबाट 3टा 5बाट एउटा 5 बाहिर निस्क्यो क्यु रुटबाट, भित्र क्यु रुट 2। यसो गर्दा कति रह्यो त? हामीले यो फ्याक्टरहरू यसरी चाहिँ गुणनको रूपमा देखाइराख्नुपर्छ भन्ने होइन। हामी यो पहिलो क्वेसनबाट एकैपटक तेस्रो लाइनमा डाइरेक्ट हामी क्यु रुटबाट निस्कने पद निकालेर भित्र बाँकी रहेको सर्ट चाहिँ राखिराख्ने डाइरेक्ट काम गर्न सकिन्छ। यदि भाइ बहिनीहरूले सक्नुहुन्छ भने यो गर्न मिल्छ। त्यसपछि 4 क्यु रुट 2, 3 2 जा 6 भयो क्यु रुट 2, 5 2 जा 10 क्यु रुट 2 सबै। अब यो चाहिँ वास्तविक यो क्यु रुट 2 भनेको अब सर्ट भयो, प्योर सर्ट, जबकि यो कहीँ रुटबाट बाहिर हट्न सक्दैन। सर्ट भनेको के हो? जुन पद यदि त्यो रुट चिन्ह प्रयोग भएको पद जसमा रुट हट्न सक्दैन, रुट जिउँदै रहिरहन्छ, त्यस्तो अवस्थामा त्यसलाई हामी सर्ट भन्छौँ। अब यो सर्ट हो रुट 2, क्यु रुटबाट 2 चाहिँ कहिल्यै पनि रुटबाट हट्न सक्दैन, यो चाहिँ डेसिमल नम्बरको रूपमा आउन सक्ला। त्यसकारण क्यु रुट 2 र क्यु रुट 2 यी तीनवटा क्यु रुट 2 ले के देखियो त भन्दा यी सजातीय यक्स जस्तै हो, 4x 6x र 10x जस्तै भयो। यसलाई यक्सको रूपमा भेरिएबलको रूपमा सम्झ्यौँ। त्यसो भए सजातीय सर्टहरूमा यो प्लस र प्लस जोडिन्छ, 6वटा र 4वटाले 10वटा क्यु रुट 2 भयो। यो यक्स जस्तै हो, माइनस 10वटा क्यु रुट 2, 10वटा क्यु रुट 2बाट 10वटा क्यु रुट 2 हटाउँदा 0 र यसरी समाधान गर्न सक्छौँ यो पहिलो उदाहरणलाई। दोस्रो उदाहरण पनि यही सर्टसँगै जोडिएको मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु, योसँग शुभचिन्तक भएर जोडिनु हुने आदरणीय मित्रहरूलाई भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर कुनै जिज्ञासा भए राख्न सक्नुहुनेछ र यो पछाडि निरन्तर रूपमा यी अनलाइन कक्षा सञ्चालन गर्दा अहिले हामीले वान वे सिस्टमबाट
विषयवस्तु पस्किरहेका छौँ। परीक्षाका लागि आधारभूत विषयवस्तुहरू यी हुन सक्छन् भनेर हामीले एउटा गाइडलाइनका लागि काम गरिरहेका छौँ। तर विद्यार्थी भाइ बहिनीहरूका समस्याहरू धेरै रहेको हुनसक्छ। त्यसैले यदि यहाँहरूको समस्या छ भने, त्यस्तो समस्याहरू छ भने कमेन्ट बक्समा त्यो क्वेसनै तपाईँहरूले राखेर पनि अर्को म्याथ ग्रुप हामीले बनाएका छौँ। त्यो म्याथमेटिक्सको ग्रुपमा तपाईँले आफ्ना क्वेसनहरू चाहिँ फोटो खिचेर स्क्यान गरेर फोटो खिचेर पठाउनु भयो भने पनि अब हाम्रो निरन्तर चल्ने विषयगत रूपमा चल्ने युनिट वाइज क्लास सकिए पश्चात पनि तपाईँहरूका प्रश्नहरूलाई जुनसुकै विषय क्षेत्रका नि गणितका प्रश्नहरूलाई समाधान गर्ने गरी ती उदाहरणहरू समाधान गरेर तपाईँहरूसँग उपस्थित हुन सक्छौँ। त्यसैले यहाँहरूले कमेन्ट बक्समा यो अहिले सञ्चालन भइरहेको विषयवस्तु सम्बन्धीका आफ्ना जिज्ञासा र भोलिका दिनमा मैले यी क्वेसन समाधान गरिदिएदेखि मलाई सजिलो हुन्थ्यो भन्ने खालको त्यस्ता कुनै प्रश्न छन् भने ती पनि राखेर सहयोग गरिदिनु होला, हामी तपाईँहरूसँग जोडिनेछौँ भन्दै दोस्रो उदाहरणतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउँछु। हेर्नुहोस् भाइ बहिनीहरू, दोस्रोमा के छ भने त्यही सर्ट सम्बन्धी नै √45a² प्लस 2a स्क्वायर रुट 5 अनि √, फेरि 125a²। यो अघि माथिल्लो क्वेसनमा क्यु रुट थियो, यसले तीनवटा उस्तै भयो भने बाहिर निस्कन्छ भनेको हो भने यहाँ चाहिँ स्क्वायर रुट हो, रुट मात्रै हुनु कि स्क्वायर रुट हो, यसले दुईवटा उस्तै गुणनखण्डबाट एउटा बाहिर निस्कन्छ भन्ने अर्थ हो यो वर्गमूल। त्यसो भए हामीले यो 45 भनेको 9 × 45, 9 × 45, 9 भनेको त 3 × 3 हो, त्यसैले एउटा 3 डाइरेक्ट। यसरी मैले यहाँनिर माथिल्लोमा ठुक्र्याएर एउटा सुरुवात गरेँ भने यहाँ नठुक्र्याएर डाइरेक्ट हामीले के निस्कन्छ भन्ने डाइरेक्ट सक्छौँ भने यसरी गर्नु उपयुक्त नै हुन्छ। 45 मध्ये 9 × 45 हुन्छ, 9बाट 3 बाहिर निस्किन्छ, ए दुईटा थियो एउटा ए पनि बाहिर निस्क्यो। अब ए दुईटा मध्ये एउटा बाहिर निस्किहाल्यो, त्यो रुटबाट हटिहाल्यो। 45 मा 9 × हुने भएको हुनाले 9बाट 3 बाहिर निस्क्यो, बाँकी रह्यो 5, √5 मात्रै रह्यो, प्लस 2a √5 मुनि यो a² ए बाहिर निस्क्यो। 125 भनेको 5 × 5 × 5, 3टा 5 हुन्छ, 3टा 5 मध्ये 2टा 5बाट एउटा 5 बाहिर निस्क्यो, एउटा 5 भित्रै रह्यो। अब यो फेरि यो लाइक सर्टहरू भयो, लाइक टर्महरू भयो यी दुईटा, 3a √5 2a √5, यी दुईटा यी सबै जोडौँ, a √5 a √5 चाहिँ यसको भेरिएबल जस्तो भयो। यी जोड्दाखेरि 5a √5 डिभाइडेड बाई 5a √5 यो गट भयो 1। यसरी समस्याहरू सरलीकरणका समस्याहरू यसले हामीमा रचनात्मकता बढाउँछ। यही विधिबाट यहाँ मैले जुन विधिबाट बताएको छु त्यही नै फलो गर्नुपर्छ भन्ने भन्दा नि अरू वैकल्पिक विधिहरूबाट अरू छोटा अलिकति केही लामा हुन सक्छन्, कोही छोटो केही स्टेप छोटोबाट हामीले समाधान गर्न सक्ने विधिहरू हुन्छन्, यही नै गर्नुपर्छ भन्ने म भाइ बहिनीहरूलाई भन्न सक्दिनँ। आफूले बीजगणितीय गणितीय नियमहरूलाई अक्षरशः पालन गरेर जुनसुकै विधिबाट पनि यस्ता प्रश्नहरू समाधान गर्न सक्नुहुन्छ। तेस्रो उदाहरणमा जाउँ। अब अलिकति रुल अफ इन्डिसेससँग गएँ। रुल अफ इन्डिसेस घाताङ्कको नियम यस्तो एउटा नियम हो जो नियम चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ, जुन नियम चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ र कस्तो पनि हुन्छ भने यो चाहिँ शिक्षकले सहजीकरण गरिरहँदा जुन विधिबाट गएको हुन्छ विद्यार्थीले त्यो विधि नभएर शिक्षकले पछि गर्ने काम आफूले सुरु अथवा शिक्षकले सुरुमा गरेको काम आफूले पछि गर्न पनि सक्नुहुन्छ। किनभने घाताङ्कको नियम भनेको गुणन र भागमा मात्रै लागु हुन्छ र घाताङ्कको नियम कि आधार उस्तै हुनुपर्छ कि पावर उस्तै हुनुपर्छ। जोड घटाउ गुणन भाग मध्ये सरलीकरणमा पहिले भाग अनि गुणन अनि जोड अनि घटाउ भनेर हामीले नियम पढेका छौँ। तर घाताङ्कको नियममा चाहिँ गुणन र भाग दुईटा क्रिया मात्रै हुने भएको हुनाले यसमा त्यत्रो धेरै फरक पर्दैन। मात्रै रहन्छ के भन्दा कुन प्रक्रियालाई पहिले गर्ने भन्नेमा मैले यहाँ जुन स्टेप पहिले गरेँ तपाईँले त्यही गर्नुपर्छ भन्ने छैन, तर नियम नछोडिकन तपाईँले नियमलाई चाहिँ नियमअनुसारै प्रयोग गर्नुभयो भने अगाडि पछाडि गरिने स्टेपहरू फरक हुन सक्छन् तपाईँले हामीले गर्ने प्रक्रियामा। मैले यहाँ एउटा क्वेसन छ, सर्ट क्वेसन, यो 2 मार्क्सको क्वेसन पनि हो, 1 मार्क्समा पनि सोध्न सक्छ। 27/64 को पावर -2/3 छ। अब मैले यहाँ 3वटा मेथडबाट यहाँहरूसँग यो चाहिँ प्रश्नलाई समाधान गर्ने कोसिस गरेको छु। एउटा मेथड, पहिलो मेथड हेर्नुहोस्। पहिलो मेथड
पावरमा माइनस आयो भने सकेसम्म प्लस बनाउन कोसिस गर्नुहोस्। यो एउटा राम्रो चाहिँ सुरक्षित उपाय हुन्छ। के गरी माइनसलाई प्लस बनाउन सकिन्छ पावरमा भएको माइनसलाई भन्दा हरमा भएको पदलाई अंशमा भएको पद रहेछ भने हरमा लग्यो भने डिनोमिनेटरको न्युमेरेटरमा न्युमेरेटरको डिनोमिनेटरमा लग्यो भने पावरमा भएको साइन चाहिँ चेन्ज हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसो हो भने यो -2/3 त यो दुवै पदको, त्यसो भए 27लाई चाहिँ मुनि 64लाई चाहिँ माथि हरलाई अंशलाई हरमा यसरी लग्यौँ भने यो -2/3 चाहिँ +2/3 हुन्छ। अब जब यस्तो फ्र्याक्सन यो घाताङ्कको नियमका यी पदहरूको पावर भिन्नमा देखियो भने पावरको भिन्नको हर हेर्ने। हर कति छ? 3 छ भने सकेसम्म यो भित्रको टर्मलाई त्यही 3 क्युबमा लाने कोसिस गर्ने। सकिन्छ भने क्युबमा लाने, सकिँदैन भने त्यसलाई काट्ने गरी, जस्तै 6 छ भने 6 मा लान सकेन भने 2 ले काट्छ, 3 ले काट्छ, त्योसँग लान कोसिस गर्ने हो। तर यहाँ हेरौँ 60 भयो भनेको 4 को पावर 3 हो, 27 भनेको 3 को पावर 3 हो, त्यो 4/3 को होल क्युब हो रहेछ यो। त्यसो भए 4/3 को होल क्युब इन्टु 2/3 छ, 3 काट्यो, 4/3 को होल पावर 2 हुन्छ। आखिर यो स्क्वायर भनेको दुवैको, त्यसैले 16/9 भयो। यति नै एन्सर राख्ने पनि चलन छ हाम्रो। तर हामीले विभिन्न प्रकारहरू पढे अनुसार यो न्युमेरेटर ठुलो भयो, डिनोमिनेटर सानो भयो भने, अंश ठुलो हर सानो भयो भने यसलाई अपूर्ण फ्र्याक्सन भन्छ, अपूर्ण भिन्न भन्छौँ। त्यसकारण यो अपूर्ण भिन्नलाई चाहिँ हामीले पूर्ण बनाउनु पर्छ, मिश्रित बनाएर भाग गरेर यसलाई पूर्णाङ्कमा लग्ने। यो एउटा मेथड। दोस्रो मेथड हेर्ने हो भने होइन म माइनसलाई प्लस बनाउँदिनँ भन्न सक्नुहुन्छ। यहाँले 27 को मुनि 64 को पावर -2/3 छ। त्यसो भए यो भनेको त 3 को क्युब हो, यो भनेको 4 को क्युब हो। 3/4 को होल क्युब गर्न सकिन्छ। अनि 3/4 को होल क्युब इन्टु माइनस पावरमा छ -2/3, 3 काटिएर 3/4 को पावर -2 हुन्छ। अब यो माइनसलाई अब चाहिँ प्लस बनाउन सक्नुहुन्छ तपाईँले। माइनसलाई प्लस बनाउन हर र अंश रेसिप्रोकल हुन्छ। यो 4 चाहिँ माथि, 3 चाहिँ तल झऱ्यो, यसरी चाहिँ व्युत्क्रम हुन्छ। अब 4 को स्क्वायर भनेको 16, 3 को स्क्वायर भनेको 9, आउने रूप अन्तिममा एउटै। अर्को मेथड माइनसै राखिराख्छु भनेर यसरी माइनसलाई डाइरेक्ट प्लस बनाएर गर्न नि पहिले सक्नुभयो। फेरि तेस्रो मेथडमा जाउँ। 27 का मुनि 64 को पावर चाहिँ माइनस भएको हुनाले यसलाई प्लस बनाउँछु, 64 माथि ल्याउँछु, 27 मुनि ल्याउँछु। यदि अलिकति क्षमता भएको विद्यार्थीले अलिकति समयको बचत पनि गर्नुपर्छ। यो भनेको 64 को भनेको 4 को क्युब, 27 भनेको 3 को क्युब, माइनस भएको हुनाले हामीले रेसिप्रोकल गर्यौँ, उल्ट्यायौँ, तलको माथि, माथिको तल, होल क्युब हुन्छ। डाइरेक्ट 3 काट्यो, 4/3 को होल स्क्वायर भनेको 16/9। छिट्टो गर्दाखेरि यी 4-5 वटा स्टेपलाई स्किप गरेर हामीले केही अलिकति छोटो बनाउन सक्छौँ। तर मेथड सबैमा एउटै हो, भनेको गरेको काम चाहिँ बराबर नै छ, हेर्दा लाइन छोटो मात्रै। त्यसकारण भाइ बहिनीहरूले आफ्नो दक्षता, आफ्नो क्षमता, आफूले गरिरहेको अभ्यासका आधारबाट घाताङ्कको नियम चाहिँ यस्तो एउटा रमाइलो युनिट हो या सेक्टर हो जहाँ नियम नछोडी गऱ्यो भने यही गर्नुपर्छ भन्ने छैन। आफ्नो नियमसँग क्लियर भएर आफ्नो प्रक्रियालाई अगाडि बढाउनु होला। अब अर्को 1 नम्बर क्वेसनमा यस्तो क्वेसन सोध्छ कहिले, राइट डाउन द अर्डर अफ सर अन √x एन्ड pth रुट अफ x। भनेको √x को यो सर्ड हो, त्यस्तै pth रुट, यहाँ 5th रुट, q रुट, 4th रुट हुन्थ्यो, यहाँ p छ रुटभित्र, pth रुट अफ x। यी दुईटा सर्डको अर्डर कति हो भन्ने आउँछ। हामीले अर्डर भनेको डिग्री हो। डिग्री कस्तो हुन्छ भन्दा पावरमा जति हुन्छ त्यो डिग्री हुन्छ बीजीय पदमा, तर सर्डमा चाहिँ पावर यो के रुट हो त भन्दा स्क्वायर रुट, त्यसैले यसको अर्डर 2 हो। दुईटा उस्ता उस्तै भयो भने बाहिर निस्कन्छ, त्यसैले त्यसलाई त्यसैको अर्डर चाहिँ जतिवटा उस्ता उस्तै हुँदा बाहिर निस्कन्छ भन्ने हो, त्यही हो त्यसको अर्डर। जस्तै यहाँ स्क्वायर रुट हो, त्यसैले 2 हो। यहाँ 3 थियो भने क्यु रुट हो, 3 हुन्थ्यो। 5 थियो भने 5 हुन्थ्यो भने यहाँ pth रुट भएको हुनाले यसको क्रम p। यो रुट अन्डरभित्र जति अङ्क हुन्छ त्यो नै त्यसको सर्डको अर्डर हो। यदि केही पनि छैन भने स्क्वायर रुट हो, त्यसैले 2 हुन्छ। यो 1 नम्बर क्वेसन। अर्को अब यहाँ बीजीय भिन्नकोमा आयौँ हामी। अघि सर्डको पनि छलफल गऱ्यौँ, घाताङ्कको नियमको पनि अलिअलि छलफल गऱ्यौँ। अब यहाँ
बीजीय भिन्नको। अब यहाँ खण्डीकरणको प्रयोगलाई अलि ध्यान दिनुपर्ने हुन्छ। एक्स स्क्वायर बाई एक्स माइनस वाई प्लस वाई स्क्वायर बाई वाई माइनस एक्स। यहाँ एक्स र वाई, यहाँ वाई र एक्स। एक्स र वाई त मिलेको देखियो तर अर्डर बिग्रियो। यसलाई साइक्लिक अर्डरबाट मिलाउनुपर्छ, क्रम मिलाउनुपर्छ। नर्मल्ली एक्स वाई जेड आयो, तीनटा भेरिएबल भने एक्स र वाईमा एक्स पहिले वाई पछि हुन्छ, वाई र जेडमा वाई पहिले जेड पछि हुन्छ। तर जेड र एक्स आयो भने एक्स जेड लेख्नुभन्दा जेड एक्स लेख्नु उपयुक्त हुन्छ। एउटा स्किप गरेर आएको टर्म भएको कुनै भेरिएबल भएको टर्म आयो भने त्यो चाहिँ चक्रीय क्रममा घुमेर आउने क्रम हुन्छ। एक्स जेड भन्दा पनि जेड एक्स लेख्नु उपयुक्त हुन्छ। त्यस्तै यहाँ एक्स वाई छ, यहाँ वाई एक्स छ भने यसलाई एक्स वाई बनाऊ। यो एक्सलाई अगाडि, यो वाईलाई पछाडि। हामीले यहाँ 2-3वटा लाइन स्टेपलाई एकैचोटि स्किप गरेका छौँ। किन भन्दा माइनस एक्स प्लस वाई लेखेर माइनस कमन लियो भने एक्स माइनस वाई हुन्छ। अनि यहाँको माइनसले यो प्लसलाई मल्टिप्लाई गरेर माइनस भएको। तर हामी नर्मल्ली विद्यार्थीले धेरै अभ्यासहरू यस्तो गर्दा गर्दा तपाईँहरू के कुरामा अभ्यस्त भइसक्नु भएको छ भन्दा पहिलो टर्म जस्ताको तस्तै छ, दोस्रो टर्म हतार हतार प्लस लेख्नेतिर नगएर वाई स्क्वायर बाई वाई माइनस एक्सलाई पहिले एक्स पछि वाई लेखियो। हेर्नुहोस् त यहाँ के छ, प्लस भएको वाई माइनस भयो, माइनस भएको एक्स चाहिँ प्लस भयो। यो साइन सबै चेन्ज भयो भने यो माइनस कमन लिएको हो। त्यसो भए माइनस कमन लिँदा यो माइनस र यहाँको प्लस मल्टिप्लाई हुँदा प्लस माइनस माइनस भयो। अथवा यहाँको पदहरूलाई अगाडि पछाडि क्रम मिलाएर लेख्दा चिन्हहरू सबै बदलिएको अवस्था आयो भने अगाडिको बिचको चिन्ह पनि बदलिन्छ भन्ने कन्सेप्ट लिउँ। अब एक्स माइनस वाई एक्स माइनस वाई त एलसिएम कमन आयो, एलसिएम। अब यो एक्स माइनस वाईले एक्स माइनस वाईलाई डिभाइड गरेर काट्यो 1 ले यसलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर, यहाँ पनि काटिएर वाई स्क्वायर। एक्स स्क्वायर माइनस वाई स्क्वायर फेरि फर्मुला एउटा फर्मुलाको फर्ममा आयो, एक्स प्लस वाई एक्स माइनस वाई कट भयो, एक्स माइनस वाई बाँकी रह्यो, सरी एक्स प्लस वाई बाँकी रह्यो। यहाँ गल्ती भएको छ, एक्स प्लस वाई बाँकी रह्यो, एक्स माइनस वाई काटिएपछि यहाँ एक्स प्लस वाई रहन्छ। यसरी यस्ता समस्याहरू हामी समाधान गर्न सक्छौँ। अर्को, फाइन्ड द भ्यालु अफ 64 टु द पावर -1/6 -1/6। 64 को पावरमा -1/6 छ। यसलाई मैले यहाँ 4वटा मेथडद्वारा तपाईँहरूसँग स्पष्ट बनाउने कोसिस गरेको छु। 64 को पावर -1/6 हामीले प्लान गर्नु पर्यो। माइनस भएपछि हो यसलाई प्लस बनाउँछु भन्ने एउटा आइडिया। अर्को होइन प्लस बिस्तारै बनाउला, पहिले त यो पावरमा भिन्न आयो 1/6 भने 6 देखियो हरमा, यसलाई 6 पावरमा लान सकिन्छ कि सकिँदैन कोसिस गर्ने। 6 पावरमा जान्छ भन्ने लाग्यो भने पहिले नै त्यसो गर्ने। ल पहिलो मेथडमा जाउँ। मैले पावर 6 मा लगेँ 64 लाई, 64 लाई फ्याक्टराइज गरौँ, 6वटा 2 मल्टिप्लाई हुन्छ। त्यसो भए यसलाई 2 टु द पावर 6 हुन्छ। 2 टु जा 4 टु जा 6 2 टु जा 4 टु जा 8 8 टु जा 16 16 टु जा 32 2 जा 64 ठ्याक्कै 6वटा 2 हुन्छ। त्यसैले 2 को पावर 6 गर्न सक्यो। अनि पावर -1/6 यो 6 काट्यो, 2 को पावर -1। अब माइनसलाई प्लस बनाउँदा अंशमा भयो, हरमा झार्ने भनेछ। त्यसो भए यो 2 को पावर 1 चाहिँ तल झरेर 1/2 को पावर +1 भयो, 1/2 गरियो एउटा। दोस्रो मेथड यसैलाई म एकैचोटि 2 को पावर 6 जानिनँ। मैले सम्झेँ 64 भने त 8 8 जा 64, 80 स्क्वायर हो भन्ने लाग्यो भने 80 स्क्वायर इन्टु 1/6, यो 2 ले 6 लाई काटेर 2 3 जा हुन्छ। अनि 8 को पावर 1/3 हुने भयो। 8 भनेको फेरि 2 को पावर 3 हो, त्यसैले 3 3 काट्यो। बिस्तारै आफूले सानो सानो युनिटबाट डिभाइड गर्दै यसरी टुक्राउन पनि सकिन्छ। होइन मलाई 80 स्क्वायर होइन 4 को पावर 3 पो हो त भन्ने लाग्यो भने 4 को पावर 3 भनेको नि 64, यो 3 ले यसलाई काट्यो 2 हुन्छ। 4 को पावर -1/2 हो, 4 भनेको फेरि 2 स्क्वायर हो, अनि -1/2 2 2 काट्यो, फेरि 2 को पावर -1 भनेको 1/2 नै भयो। आउने एन्सर एउटै हो। अब म त्यतातिर नगएर माइनसलाई प्लस पावर बनाउँछु भन्ने हो भने यो 64 को मुनि 1 छ। त्यसो भए माइनसलाई प्लस बनाउने के छ आइडिया, पावरमा भएको माइनसलाई रेसिप्रोकल गर्ने, हरकोलाई अंशमा लाने, अंशको पदलाई हरमा ल्याउने। त्यसो भए 64/1 छ भने 1 चाहिँ माथि 64 चाहिँ मुनि ल्याएर क्रम उल्ट्यायो भने यो चिन्ह पनि उल्टिने हो। -1/6 चाहिँ +1/6 भयो। अब
यो 6 देखिएको हुनाले पावर 6 मा लानु 1 भनेको 1 कै पावर 6 हो 64 भनेको 2 को पावर 6 हो त्यसो 1/2 दुवैको पावर होल पावर 6 गरेर 6 काटेर 1/2 यसरी पनि समाधान गर्न सक्छौं हामी। अब अर्को सिम्प्लिफिकेसनमा जाउँ। सिम्प्लिफाई भनेर एउटा क्वेशन दियो, यो पनि घाताङ्कको नियमसँगै जोडिएको छ र यसमा चाहिँ 1/1 प्लस x टु द पावर a माइनस b प्लस 1/1 प्लस x टु द पावर b माइनस a। घाताङ्कको नियम कस्तो हुन्छ भने एउटा नियम भनेको दुईवटा हुन जान्छ। जस्तो a टु द पावर m इन्टु a टु द पावर n आयो भने हामी पावर जोड्छौँ, गुणनमा जोडिन्छ भने त्यो जोडलाई टुक्र्यायो भने गुणन हुन्छ। त्यस्तै भागमा घटाइन्छ भने घटाउलाई टुक्र्याउँदा भाग हुन्छ। त्यसो हो भने यसमा x को पावर a x को पावर माइनस b त्यो माइनस b लाई तल झार्यो भने हरमा झार्यो भने प्लस हुन्छ। त्यस्तै यहाँ पनि 1 प्लस x को पावर b प्लस छ, x को पावर माइनस a थियो तल झार्दा प्लस हो होइन, x को पावर माइनस a चाहिँ यहीँ राखेर b लाई तल झारेको भने त्यो b चाहिँ माइनस पनि हुन्थ्यो। प्लस बनाउन हामीले माइनसलाई तल झार्यौँ, प्लस चाहिँ तल झारेको भए माइनस हुन्थ्यो, त्यो पनि हामीले यो सँगसँगै बुझ्नुपर्छ। अब यहाँ एलसिएम लियौँ, यो होल अपनलाई लामो तानेछु मैले, यो तलको भिन्न कम्प्लेक्स फ्र्याक्सन भन्छ यसलाई, यहाँ भिन्नमा पनि भिन्न छ, भिन्नको हरमा फेरि अर्को भिन्न जोडेर आयो। अब यहाँ x को पावर b चाहिँ एलसिएम आयो, x को पावर b र 1 x को पावर b प्लस x को पावर b काट्यो, x को पावर a रह्यो प्लस 1/। अब यहाँ x को पावर a चाहिँ एलसिएम आयो, यो x को पावर a ले मल्टिप्लाई हुने भयो किनभने 1 ले यसलाई डिभाइड गर्दा x को पावर a हुन्छ, त्यो र 1 मल्टिप्लाई गर्दा x को पावर a प्लस यो काट्यो x को पावर b। अब यो चाहिँ उल्टिने क्रम हुन्छ, यो हरमा भएको भिन्न चाहिँ रेसिप्रोकल हुन्छ। त्यसो भए यो तलको x को पावर b माथि गयो, यो मल्टिप्लाई भएर, अनि x को पावर a र x को पावर b मैले क्रम मिलाएर लेखेँ, अगाडि पछाडि प्लस भएको हुनाले केही समस्या हुँदैन। प्लस यो a माथि गयो फेरि उल्टेर, हरको भिन्न उल्टेर माथि जान्छ, x को पावर a प्लस x को पावर b। फेरि एलसिएम हामीले यो दुईटा टर्ममा लियौँ भने x को पावर a प्लस b x को पावर a प्लस b कमन आयो। अब यो र काट्यो, 1 ले यसलाई मल्टिप्लाई गर्दा x को पावर b प्लस यता पनि दुईटै हरले काट्दाखेरि x को पावर a र यो x को पावर a प्लस x को पावर b, यो पनि x को पावर a प्लस x को पावर b काटिएर 1 रह्यो। हामीले के बुझ्नु पर्यो, सरलमा के गर्ने हो त भन्दा नियमलाई नछोडिकन सकेसम्म 2 वा 2 भन्दा बढी पदहरू रहेको कुनै पनि समस्यामा 2 वा 2 भन्दा बढी पदहरू रहेको कुनै पनि समस्यालाई गणितीय नियम प्रयोग गरेर एक पदमा सकेसम्म सामान्य रूपको एक पदमा लैजाने हो। एन्सर एक पदमा आउनुपर्छ, त्यो चाहिँ सरलको एउटा अन्तिम बिन्दु हो। हामीले त्यो बुझ्नुपर्छ भाइ बहिनीहरूले। अब अर्को उदाहरणमा जाउँ। फेरि पनि अहिलेको पनि 2 मार्क्सकै क्वेसनहरू हुन् र 1 मार्क्समा पनि मोडलमा दिएको हुनाले मैले छलफल गराएँ, तर 1 मार्क्स र 2 मार्क्समा 1 मार्क्सको त्यति धेरै फ्याट्टै उत्तर आउने हुन्छ भने अघि छलफल गरेका यी विषयवस्तुहरू लगभग 2 मार्क्सका क्वेसन हुन्। अब यसमा एउटा क्वेसन दियो 27/125 2/3 छ, पावर 9/25 होल पावर -3/2 छ। यसबाट हामीले के कुरा बुझ्नु पर्यो भने यहाँ कोही माइनस पावर भएको छ, कोही प्लस पावर भएको छ, कोही हरमा 3 भएको छ, कोही हरमा 2 भएको छ। अब हामीले के गर्ने भन्दा अघि मैले के पनि सम्झाएको छु भने हर पावरमा चाहिँ फ्र्याक्सन आयो भने फ्र्याक्सनको यो हर हेर्ने, डिनोमिनेटर हेर्ने 3 छ, त्यसपछि यसलाई क्यूमा लान कोसिस गर्ने। जस्तो 27 भनेको त 3 को क्यू हो, 125 भनेको 5 को क्यू हो, त्यसो भए यसलाई 3/5 को होल क्यू गर्न सकिन्छ। 2/3 छँदैछ, यो काटियो। यहाँ चाहिँ हरमा कस्तो देखियो, 2 देखियो, 2 देखियो, त्यसमा नि पावर माइनसमा छ भने प्लस बनाएँ मैले। प्लस बनाउनलाई, पावर प्लस बनाउनलाई हरको अंशमा अंशको हरमा बदलेँ मैले। यसो गर्दा 3/5 को होल पावर 2 रह्यो, यहाँ 3 काटिएर। अब फेरि यहाँ पावरमा 2 भएपछि यो 2 देख्ने बित्तिकै यसलाई स्क्वायरमा ल्याउने हो। 5 को स्क्वायर हो 25, 9 भनेको 3 को स्क्वायर, त्यसो भए 5/3 को होल स्क्वायर हुन्छ, 2 काटेर क्यू 5/3 को होल क्यू हुन्छ। यहाँ हेरौँ हामी 3 को स्क्वायर, यो स्क्वायर भनेको त दुवैको, 5 को पनि स्क्वायर हो। यहाँ भनेको
5 को पनि क्युब हो 3 को पनि क्युब हो दुवैलाई बाँड्थे अब हाम्रो नियम घाताङ्कको नियम कि पावर मिल्नुपर्छ कि आधार मिल्नुपर्छ यहाँ पावर पनि 3 र 2 मिलेन आधार पनि 3/5 5/3 उल्टो देखियो त्यसो भए मैले बाँडिदिएपछि अब हेरौँ यहाँ स्क्वायर र स्क्वायर त मिल्यो यहाँ 3 र 3 हेरौँ त आधार मिलेको देखिन्छ यहाँ 5 र 5 हेरौँ आधार मिलेको देखिन्छ त्यसो भए हामीले के गर्ने भन्दा जुन चाहिँ ठुलो पावर छ त्यता लाने कोसिस गरौँ जस्तो 5 र 5 हेर्ने हो भने यहाँ पावर 3 छ यहाँ 2 छ त्यसैले 3 तर्फ मैले यो 2 लाई लगेँ 5 र 5 एउटा कमन लियो हरअंश हुनु भनेको डिभाइड हो डिभाइडमा पावर माइनस हुन्छ यो 2 माथि जाँदा -2 भयो 3 र 3 बेस 3 हेर्दाखेरि यहाँ 2 छ पावर यहाँ पावर 3 छ भनेपछि यो तल्लो 3 ठुलो हो त्यसो भए ठुलोतिर मैले सानोलाई लगेँ 3 को पावर क्यू छँदैछ 3 र 3 एउटा कमन दियो आधार भने यो 2 तल झर्दा -2 हुन्छ अनि 5 को पावर 3 - 2 भनेको 1 3 को पावर 3 - 2 भनेको 1 5/3 एन्सर यति नै एन्सर राख्दा पनि हुन्छ तर अझै राम्रो के हो त भन्दा यो इम्प्रोपर फ्र्याक्सन हो प्रोपर फ्र्याक्सन भएन यो सानो हरमा छ भने यसलाई डिभाइड गरेर मिक्स फ्र्याक्सनमा लैजाउँ मिश्रित भिन्नमा 1 2/3 हुन्छ यसलाई दोस्रो मेथडबाट हामी समाधान गर्ने हो भने माइनसलाई प्लस बनाउँदिन भन्ने हो भने 27/125 भनेको 3/5 को होल क्युब हो क्युबमा जान्छ त्यो 3 को क्युब भनेको 27 5 को क्युब भनेको 125 अनि पावरमा 2/3 छ यसलाई स्क्वायरमा लैजाउँ 3/5 को होल स्क्वायर हुन्छ होल स्क्वायर काटियो 3/5 को होल स्क्वायर रह्यो यहाँ 3/5 को पावर -3 रह्यो अहिले चाहिँ यहाँ के देखियो भन्दा 3/5 चाहिँ आधार मिलेको देखियो एउटा आधार लियौँ 2 - 3 रहन्छ भनेको 3/5 2 - 3 भनेको पावर -1 हुने भयो अब माइनसलाई प्लस बनाउन के गर्छौँ हामी फेरि उल्ट्याउँछौँ हरलाई अंशमा अंशलाई हरमा ल्यायौँ भने 5/3 हुने भयो पावर 1 यो भनेको 1 2/3 यसका आफ्नै सजिला अप्ठ्यारा विशेषताहरू एक कुनै फाइदा कुनै बेफाइदा हुन्छ माइनसलाई प्लस बनाएर गर्दा यो माइनसले दिने दुःखबाट मुक्त हुन्छ भने यहाँ माइनसलाई माइनसै राखेर लास्टमा मात्रै प्लस बनाउँदा आधार मिलेको देखियो यहाँ अघि आधार मिलेको देखिएन त्यसैले हामीले टुक्र्याउन पर्यो यहाँ आधार मिलेको देखियो सजिलो भयो त्यसैले भाइ बहिनीहरूले आफूलाई सहज लाग्ने विधि यही मात्रै होइन अरू पनि हुन्छ यो 2/3 से 27 लाई नि बाँड्यो 125 लाई नि बाँड्यो यो सबै पावरहरू प्रत्येकलाई बाँडेर टुक्र्याएर गर्दा पनि यसको समाधान हुन्छ मात्रै हामीले के त भन्दा धेरै अभ्यास गर्यौँ भने सजिलो विधि आफै पत्ता लगाउन सक्छौँ भाइ बहिनीहरूले अलिक बढी अभ्यासमा चाहिँ लाग्नुपर्छ अर्को उदाहरणमा चाहिँ यो धेरै परीक्षाको लागि सम्भाव्य मोडल धेरै पटक सोधेका क्वेसनको मोडल अन्तर्गत पर्छ यो 49 to the power x plus 7 to the power 2x minus 1 by 8 into 7 to the power 2x minus 1 हाम्रो नजर कहाँ केन्द्रित हुनुपर्छ भाइ सरल गर एउटै भिन्न छ तथापि हाम्रो यहाँ x चाहिँ 3 ठाउँ देखियो र आधार हेरौँ त्यो x भएको टर्ममा हाम्रो आँखा पुग्नुपर्छ यहाँ 7 के पावर 2x छ यहाँ तल पनि 7 के पावर 2x छ यहाँ चाहिँ 49 को पावर x छ भनेपछि त 49 लाई 7 को पावरमा लैजान सक्छौँ नि त हामीले त्यसो भए 49 भनेको 7 को पावर 2 हो अनि यो x त छँदैछ 7 को पावर 2x प्लस यसलाई टुक्र्यायो भने 7 को पावर 2x इन्टु 7 को पावर -1 हो अथवा माइनसलाई डाइरेक्ट यहाँ मुनि लान पनि सक्छौँ त्यस्तै मुनि x 8 छँदैछ 7 को पावर 2x इन्टु 7 को पावर -1 हो अब 7 को पावर 2x यहाँ कमन आयो के बाँकी रह्यो त यहाँ भन्दा 1 बाँकी रह्यो प्लस यो 7 को पावर 2x लिएपछि 7 को पावर -1 रह्यो यसलाई मैले यहाँ के गरेको छु भन्दा माइनसलाई प्लस बनाउन हरमा जारे 1/7 अब मुनि हरमा रहेको चाहिँ 7 को पावर 2x छँदैछ 8 छँदैछ यसलाई पनि प्लस बनाउनलाई 7 को पावर -1 थियो 1/7 गरियो यो दुईटै काटियो अब माथि एलसिएम 7 लिएपछि के हुन्छ 7 हुन्छ 7 + 1 अनि होल अपन मुनि के हुन्छ यो चाहिँ मल्टिप्लाई भयो 8/7 भयो 8 × 8/7 अब यहाँनिर 7 र 1 जोड्दा 8/7 अब होल अपनको हरमा फ्र्याक्सन आयो भने यो रेसिप्रोकल हुन्छ 8/7 थियो मल्टिप्लाई गरेर 7/8 हुन्छ उल्टिने क्रम यो काटियो 1 यसरी यो 2 नम्बरमा साह्रै बढी सोधेको
मोडल हो। यही क्वेसनमा पनि यस्तो मोडलको क्वेसन यसरी टुक्र्याएर कमन लिएर बाँकीको सरलीकरण गर्ने। अर्को यहाँनिर चाहिँ प्लस माइनस छैन, बिचमा सबै मल्टिप्लाई छ भनेपछि एउटै टर्म हो। त्यसो भए यसलाई त कमन लिने ठाउँ हुँदैन। के गर्ने होला भन्दा अब पावर वा बेस उस्तै बनाउन कोसिस गर्ने। जस्तो पावर त यहाँ फरक फरक देखियो, यहाँ 3x छ, यहाँ -4x/5 छ, यहाँ x छ, यहाँ 3x छ, यस्तो पदहरू छ। पावर मिल्ने अवस्था देखिएन। आधार हेऱ्यो भने बेस हेऱ्यो भने कस्तो देखिन्छ? 27, 243, 9 र 3। 3 देख्ने बित्तिकै सबभन्दा सानो 3 ओ यो 9 भनेको नि 3 को पावर 2 हुन्छ। 27 भनेको 3 को पावर 3 हुन्छ भने 243 पनि 3 को पावरमा जान्छ कि भनेर हामीले रफमा फ्याक्टराइज गरौँ। र यहाँ पावर 5 पनि देखिने बित्तिकै यो पक्कै पनि केही न केही टुक्रिन्छ कि भनेर हामी योजना गर्न सक्छौँ। ल टुक्र्यौँ है त। 3 को पावर बेस 3 बनाउन खोज्यौँ। 3 को पावर 3 हो यो भनेको, अनि 3x + 1 छ। 243 भनेको 3 को पावर 5 हो इन्टु -4x/5 त छँदैछ। 9 भनेको फेरि 3 को पावर 2 हो, x + 5 छँदैछ। 3 को पावर x 3x - 7 छ। अब यो 3 को पावर 3 कै पावर 3 कै पावर 3 कै पावर सबैको बेस 3 आएपछि त अब हामी घाताङ्कको नियम लगाएर एउटा बेस लिन सकिहाल्छौँ। पहिला चाहिँ हामीले यहाँ टुक्र्यौँ, टुक्रिएकोलाई मल्टिप्लाई गरौँ। 3 ले 3x लाई 9x + 3 भन्दा 3 भयो। यो 5 काटिहाल्यो, 3 को पावर -4x रह्यो। 3 को पावर अब यो 2 ले मल्टिप्लाई गरौँ भित्र 2x + 10 हुन्छ इन्टु 3 को पावर 3x - 7। अब विभिन्न मेथड छ यहाँबाट पनि अगाडि बढ्ने क्रममा। मैले के गरेँ, यहाँ यो 3 र यो 3 प्रोडक्टमा छ, मल्टिप्लाईको रूपमा छ भने एउटा 3 लिएर पावर जोडिन्छ, 9x + 3, यहाँ माइनस भएको हुनाले -4x। मुनि पनि 3 र 3 मा एउटा 3 लियो भने यो पावर र यो पावर जोडिन्छ, 2x + 10 + 3x - 7 हुन्छ गुणनको नियमअनुसार। अब के भयो त यहाँ भन्दा 3 को पावर 9x - 4x भनेको 5x, 9 बाट 4 वटा घटाउँदा 5 वटा +3 छँदैछ। तल हरमा 3 को पावर 2x र 3x ले 5x भयो, जोडेर 10 बाट 7 घटाउँदा +3 भयो। अब कतिपय अवस्थामा कतिपय विद्यार्थी भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ भन्दा ओहो उस्तै टर्म आयो, म यो दुईटैलाई काट्दिन्छु, 1 एन्सर लेख्छु। त्यो पनि एन्सर सही हुन्छ। तर हामीले सकेसम्म घाताङ्कको नियमबाट सरलको क्वेसन सोध्यो भने उसले नियम प्रयोग गरेकै कारण, जस्तो हामीले उस्तै पावरमा लग्यौँ, त्यो चाहिँ यो उस्तै पावरमा लैजाने यो तेस्रो लाइनसम्मको कामले 0.5 आउँछ। अनि यो गुणन हुँदा पावर जोडिन्छ भन्ने नियम लगायौँ यहाँ हामीले, 0.5 आउँछ, 1 मार्क्स भयो। अनि यहाँ त सरल गऱ्यौँ, त्यसपछि हर र अंशको भनेको भागको नियम, यो माथि जाँदा माइनस हुन्छ भन्ने नियम लगायौँ, अर्को 0.5 आउँछ। अनि यो काटिएर 0 रह्यो, 3 को पावर 0 भनेको मान 1 हुन्छ भन्ने नियम लगायौँ, त्यहाँ 0.5 आएर 2 मार्क्स यसरी आउने हो। त्यसैले हामीले यसलाई डाइरेक्ट काटेर 1 एन्सर निकाल्यौँ भने विशिष्टीकरण तालिका र मार्किङ स्किमको नियमअनुसार के भन्छ भन्दा एउटा नियम त छोड्यौँ नि त हामीले, पावर 0 भनेको मान 1 हुन्छ भन्ने त देखिएन, विद्यार्थीले प्रयोग गरेको देखाएन। त्यसैले 0.5 यहाँबाट गुम्न सक्छ। त्यसकारण सामान्य खालको अवस्थामा पनि नियम लाग्नेसम्म नियम प्रयोग गर्नु उपयुक्त हुन्छ। तथापि यो सर्ट क्वेसन भएको हुनाले यहाँ काटेर 1 लेख्ने चलन पनि छ, त्यसो गर्दा पनि त्यत्रो धेरै फरक पर्ने अवस्था चाहिँ हुँदैन। तर लङ क्वेसन आयो भने चाहिँ हामीले कुनै पनि नियमलाई छोड्न मिल्दैन। अब यहाँ यो काटेर 1 लेख्ने एउटा हो भने 3 र 3 उस्तै आधार देख्ने बित्तिकै एउटा आधार लियौँ, 5x + 3 छ, यो माथि जाँदा प्लस भएको माइनस, प्लस भएको माइनस हुन्छ, यो काट्यो 5x र 5x, 3 र 3 हट्यो, 3 को पावर केही रहेन भनेको 0 रह्यो। पावर जतिको पनि आधार छ जसको पावर 0 छ भने मान 1 हुन्छ। यो पनि सोधेको क्वेसन, सोध्ने सम्भाव्य सर्ट क्वेसन हो। अर्को क्वेसनमा जाउँ। q√81 x⁻9 y⁻12 डिभाइडेड बाई q√3 x⁻6 y⁻9। यो क्युब रुटै क्युब रुट छ। फरक डिग्रीका
फरक फरक क्रमका सर्टहरू रुटहरू पनि हुन सक्छन्। या अहिलेलाई हामी यो एउटै अर्डरको भयो, क्यु रुटै क्यु रुट भयो। यहाँ डिभाइड छ वा मल्टिप्लाई छ, एउटै रुटभित्र लेख्न पाइन्छ डिभाइड मल्टिप्लाईलाई, तर प्लस माइनस थियो भने पाइँदैन थियो। त्यसो भए क्यु रुटभित्रै हो यो पनि र डिभाइड भनेको के हो, यसलाई हरमा लैजान सक्छौँ। 81 x to the power 9 y to the power 12 डिभाइडेड बाई 3 x to the power 6 y to the power 9। अब डिभाइड गरौँ भनेको लाइक टर्म नै भनौँ, तिनीहरूको 3 ले 81 लाई डिभाइड गरौँ 27 हुन्छ। x to the power 9 छ, यहाँ x to the power 6 छ। त्यसो भए यो 6 माथि लग्यो भने माइनस भएर जान्छ, अर्थात् 6 वटा र यहाँको 6 वटा काटेपछि यहाँ 3 वटा रहन्छ भन्ने हो अर्थ हो। यहाँ y 12 वटा छ, यहाँ 9 वटा छ। यहाँको 9 वटाले यहाँको 9 वटा बराबर हटाउँदाखेरि यहाँ 3 वटा रहन्छ। अथवा घाताङ्कको नियमअनुसार गर्ने हो भने y एउटा लियो भने 12 यो माथि जाँदा -9 हुन्छ, -9 भनेको 3 हुन्छ। यो निकै महत्त्वपूर्ण टर्म छ, मैले अन्डरलाइन पनि गरेको छु। अब हेरौँ, अब यसले के देखायो भन्दा क्युब रुट हुने बित्तिकै तीनटा उस्तै यसलाई पनि क्युबमा लैजाउँ। 3 को क्युब हो, y को क्युब हो, x को नि क्युब हो। त्यसो भए 3x र y टोटलको होल क्युब हुन्छ। क्युब रुट हटायो भने पावर 1/3 हुन्छ। 3 हटेर 3 को पावर xy। यसरी हामीले 2 नम्बर ल्याउन सक्छौँ। यसलाई दोस्रो विधिबाट गर्ने मैले प्रयत्न गरेँ। एउटै रुटभित्र लेखिएन भने के हुने, एउटै रुटभित्र आखिर यो क्युब रुटै क्युब रुट हो, डिभाइड छ भने चाहिँ एकैपटक मैले डिभाइड गरेर यसरी गरेँ। अर्को मेथड होइन, यसको रुट छुट्टै हटाउँछु। रुट हटाउँदा के हुन्छ, स्क्वायर थियो भने पावर 1/2 हुन्थ्यो भने क्युब रुट छ, क्युब रुट भनेको यो पदको पावर 1/3 हुन्छ डिभाइडेड बाई यसको पनि क्युब रुट भनेको यसको पावर 1/3 हुन्छ। अब यो 1/3 कसको, सबैको हो। 27 81 भनेको 3 को पावर 4 हो, त्यसको पनि 1/3 गऱ्यो भने 4/3 हुन्छ। x को पावर 9 को पनि 1/3, 3 ले यसलाई काटेर x क्युब हुन्छ। y को पावर 12 को पनि 1/3, 3 ले काटेर यहाँ चाहिँ 3 ले काटेर यो चाहिँ 4 रहन्छ। त्यस्तै यो डिभाइडलाई मैले मुनि ल्याएँ, यो 1/3 फेरि बाँडेँ, 3 को पनि 1/3 हुन्छ। x को पावर 6 को पनि 1/3, 3 ले यसलाई काट्दाखेरि 2x² रहन्छ। y क्युबलाई पनि 3 ले काट्दाखेरि y को पावर 9 लाई पनि 3 ले काट्दा y क्युब रहन्छ। अब हेरौँ, 3 र 3 बेस मिल्यो, x र x बेस मिल्यो, y र y बेस मिल्यो, एक ठाउँ बेला पारौँ। 3 र 3 एउटा लियो भने 4/3 छ यहाँ। त्यसो भए यो 1/3 माथि जाँदा माइनस भएर जान्छ। त्यस्तै x को पावर 3 मा यो 2 माथि जाँदा -2 हुन्छ। y को पावर 4 मा यो 3 जाँदा पनि फेरि y र y एउटा लिएर 3 माथि जाँदा -3 हुन्छ। एलसिएम लियौँ, यहाँ 3 एलसिएम लियो भने 4 - 1, 4 - 1 भनेको 3 हुन्छ। अनि x को पावर 1, y को पावर 1, यो पनि काटेर 3x। यसरी विभिन्न विधिबाट घाताङ्कको नियम, रुल अफ इन्डिसेस चाहिँ साह्रै रमाइलो एउटा चाहिँ युनिट हो, जहाँ विद्यार्थीले रुललाई चाहिँ फलो गरिरहनुपर्छ, नियम चाहिँ बिगार्नुहुन्न। अगाडि पछाडि कुन पहिले कुन पछि गर्ने भन्ने त्यस्तो स्ट्रिक्ट कुनै नर्म्स छैन। त्यस्तो खालको प्रश्न, यो पनि 2 मार्क्सको सर्ट क्वेसन। अर्को सर्ट क्वेसनमा जाउँ। अब बीजीय भिन्नको आयो, 1/m + n 1/m - n -2n/m² - n²। सहज छ। यो हामीले अंशभन्दा हरमा नजर पुग्नुपर्छ पहिला। m n क्रम मिलेको छ। यदि कुनै पहिले चाहिँ n पछि m थियो भने त्यसलाई क्रम अगाडि पछाडि मिलाउनु पर्थ्यो। अब यसको पावर 1 छ डिग्री, यसको 2 छ। त्यसो भने यो 1 1 भएका दुईटालाई एलसिएम लिँदा m + n पनि m - n पनि दुईटै एलसिएम भयो, कमन केही छैन, बाँकी दुईटै लिनु पर्यो एलसिएम। ल एलसिएम भनेको त साझा र बाँकी हो। अब नियम हेरौँ, यहाँ बिग्रिन सक्छ। m + n यो हरले यो एलसिएमलाई डिभाइड गर्ने, m + n जस्तै m + n काटिन्छ डिभाइड हुँदा, बाँकी रहन्छ m - n। यो m - n ले 1 लाई मल्टिप्लाई हुँदा m - n हुन्छ, प्लस m - n ले फेरि यसलाई डिभाइड गर्दा m - n चाहिँ काटेर m + n रहन्छ। त्यो m + n ले 1 लाई मल्टिप्लाई गर्दा m + n हुन्छ। अब रहेको कुरा के भन्दा, यो माइनस यहाँ थियो भने चाहिँ खतरा हुन्थ्यो। यो माइनस थियो भने यहाँ ब्राकेट दिनु पर्थ्यो वा गुणन गरेर चिन्ह बदल्नु पर्थ्यो। अहिले यहाँ चाहिँ प्लस भएको हुनाले सजिलै रह्यो। यता 2n/m
ए स्क्वायर माइनस बी स्क्वायरको रूपमै चाहिँ यही फर्मुला लाउँदा नि हुन्थ्यो। अहिले मैले जस्ताको तस्तै लेखियो। अब यहाँ एन काट्यो 2m र बाई m प्लस n m माइनस n। अब भाइ बहिनीहरूको यहाँ दुईवटा बाटो छ, दुईवटा वे छ। ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर एम स्क्वायर माइनस एन स्क्वायर हुन्छ भनेर यहाँ जोड्ने क्रम एउटा, जोडेर यो जस्तै हो अनि यो दुईवटा मिल्ने हुन्छ भनेर गर्दा पनि भयो। मैले यहाँ के गरेँ, यो टुक्रालाई टुक्रै बनाएँ, बरु यो जोडिएकोलाई फर्मुला लगाएर ए प्लस बी ए माइनस बी पो बनाएँ। भाइ बहिनीहरूले चाहिँ जोडेर दुईटै एम स्क्वायर माइनस एन स्क्वायर बनाउन सक्नुहुन्छ। तर सकेसम्म सरलीकरण भनेको सानो टुक्रामा विभक्त गर्ने, विभाजित गर्ने भएको हुनाले यो जोड्दै ल्याएको क्रम छ भने जोड्ने हो, तर यहाँ त टुक्र्याउँदै ल्याएको क्रम भएको हुनाले यसलाई टुक्र्याएँ मैले। अब यो दुईटा एलसिएम आयो, एम प्लस एन कमन, एम माइनस एन कमन, यो सक्यो। एलसिएम आयो, दुईटैलाई डिभाइड गर्दा 1 रहन्छ, 1ले यसलाई मल्टिप्लाई गर्दा 2m माइनस फेरि यहाँ पनि सेम छ, काटिएर 1 हुन्छ, 1ले यसलाई मल्टिप्लाई गर्दा 2m, यहाँ 2 कमन आयो, m माइनस n, अनि यो हर जस्ताको जस्तै यो m माइनस n काटिएपछि 2/m प्लस n। यहाँबाट हामीले के बुझ्यौँ भन्दा सरल गर्दै गर्दै गयो, यहाँ कमन आयो। त्यसकारण अहिलेसम्म हामीले पढेको कुरा के, खण्डीकरण गर्ने, खण्डीकरणमा पहिले कमन लिने, सूत्र लाउने, टुक्र्याउने, पद मिलाउने, यी विभिन्न आधारबाट खण्डीकरण गर्ने हो। त्यसपछि सरल गर्ने हो। हामीले यो क्रमलाई कहिले बिर्सनु हुँदैन। यो पनि 2 अङ्कको एउटा क्वेसन। अर्को एउटा क्वेसनमा जाउँ, सरल गर्ने सर्ट क्वेसन। 2x प्लस 6/x स्क्वायर माइनस 9 4x/2x स्क्वायर माइनस 6x। यो सरलभन्दा अगाडि फ्याक्टराइज गर्न कोसिस गर्नु पर्यो। यहाँ 2 कमन आउँछ, x प्लस 3, यो 3 को स्क्वायर हो, a स्क्वायर माइनस b स्क्वायर भनेको x स्क्वायर माइनस 3 स्क्वायर भनेको x प्लस 3x माइनस 3 माइनस 4x छँदैछ, 2x कमन आउँछ, यहाँ पनि फेरि 2x कमन लियो भने 2 र एउटा x लिएपछि x बाँकी रह्यो माइनस, यहाँ 6 मा 2 ले 2 3 जा 6, x कमन लिइसक्यो। x र x काट्यो, 2 ले 4 लाई 2 चोटिका यहाँ चाहिँ भाग गएको हो। यहाँ पनि x प्लस 3 काट्यो, बाँकी रह्यो के 2/x माइनस 3 माइनस यहाँ 2/x माइनस 3 सेम आयो। अब यो यही सेम टर्म छ 2/x प्लस 3, यो चाहिँ प्लस हो, अर्को माइनस 2/x माइनस 3 यो माइनस छ। त्यसो माइनस 2/x माइनस 3 र यो प्लस 2/x माइनस 3 डाइरेक्ट काटेर 0 लेख्दा पनि हुन्छ। होइन म त एलसिएम लिन्छु भन्ने हो भने x माइनस 3 एलसिएम आउँछ, 2 माइनस 2 रहन्छ, 2 माइनस 2 भनेको 0, 0/x माइनस 3, 0 जति भए पनि 0 हुन्छ। यस्ता विभिन्न विधिहरू हुन्छन्। भाइ बहिनीहरूले आफूले प्रयोग गरिरहेको र आफू विश्वस्त रहेको विधिमा जानुपर्छ। अर्को 7औं उदाहरणको रूपमा क्यूब रुट a⁻6 b⁻−2 c⁻4 अनि 4th रुट a⁻−8 b⁻8 c⁻4। हामीले यहाँ के देख्यौँ भन्दा क्यूब रुट र 4th रुट फरक रुट देख्यौँ, क्रम फरक छ, डिग्री फरक छ। एउटै थियो भने एउटै रुटभित्र यो मल्टिप्लाई गरेर लाइक टर्महरू, बेसहरू सेम भएका पदहरू एक ठाउँ बनाउन सक्थ्यौँ। यहाँ चाहिँ फरक देखियो। अब मैले यसलाई मेरो आफ्नो एउटा विधि, यसलाई एउटा होइन धेरैवटा विधि छन् जसमध्ये एउटा विधि चाहिँ पस्कने कोसिस गरेँ। के गरेको छु मैले भन्दा क्यूब रुट 4th रुट हटाउने, रुट पनि हटाइयो, माइनसलाई प्लस पनि बनाइयो र त्यो पावर बाँडियो पनि। कति छिटो गरिएको छ, 3 स्टेपलाई एकै स्टेपमा हामीले सक्ने कोसिस गऱ्यौँ। कतिको सकिन्छ कोसिस गरौँ। जस्तै यो माइनस छ, त्यसैले यसलाई तल झार्यो भने +2 हुन्छ। यो -8 थियो, त्यसलाई प्लस बनाउन हरमा लानु पर्यो, +8 a⁻8। अब यो क्यूब रुट भनेको त रुट हट्दा के हुन्छ 1/3 हुन्छ। त्यो 1/3 सबैको हो, त्यसैले a⁻6 को पनि 1/3, c⁻4 को पनि 1/3, यो -2 थियो त्यसैले प्लस बनाएर b⁻2 को पनि 1/3 बाँडियो। सेम यता दोस्रो टर्ममा पनि b⁻8 को पनि 1/4 हो, यो पावर रुट हट्दा 1/4 हुन्छ 4th रुटको, c⁻4 को पनि 1/4 हो र यो -8 चाहिँ तल झर्दा a⁻+8 हुन्थ्यो, त्यसको पनि 1/4। अब काटिनेसम्म काटौँ त, 3 ले यसलाई 2 चोटि a स्क्वायर रह्यो, यो काटिँदैन, c⁻4/3 नै रह्यो,
यो b को पावर 2/3 पनि काटिदिने जस्ता जस्तै यतापट्टि b को पावर 4 2 जा 8 यहाँ b स्क्वायर रह्यो यो 4 4 काट्यो c को पावर 1 मात्रै रह्यो तल हरमा 4 2 जा 8 हुन्छ a को पावर 2 रह्यो फेरि यो a को पावर 2 र a को पावर 2 त हट्यो अब नहटेका पदहरू हेरौँ c दुईटा छ b पनि दुईटा छ त्यसो भए एक ठाउँ बेला पारौँ c र c एउटा आधार लियो भने 4/3 यसको पावर 1 छ पावर जोडिन्छ मल्टिप्लाईमा यो तल र माथि हुनु घटाउनु हो त्यसो b को पावर 2 यो 2 माथि जाँदा -2/3 हुन्छ -2/3 भयो अब यहाँ एलसीएम 3 एलसीएम लियो भने 4 + 3 भन्छ 3 हुन्छ by 3 यता चाहिँ 3 एलसीएम लियो भने 3 2 जा 6 -2 हुन्छ c को पावर 4 3 ले 7 7/3 हुन्छ c को चाहिँ b को पावर चाहिँ मैले अगाडि लेखेँ 6 मा 2 बाट 4/3 b को पावर 4/3 7 को पावर c को पावर 7/3 अब यहाँ 1/3 भनेपछि क्यू रुट भित्र b को पावर 4 c को पावर 7 लेख्न पनि सकिन्थ्यो तर भर्सक रुट हटेकै अवस्थामा हामीले एन्सर निकाल्यौँ भने राम्रो हुन्छ फेरि पनि भाइ बहिनीहरूलाई म अनुरोध गर्छु यहाँहरू गणित अङ्ग्रेजी विज्ञानका विषयवस्तुहरूलाई दैनिक हेर्न लाइभ फेसबुक लाइभमा जोडिन पनि सक्नुहुन्छ यहाँहरूलाई फेसबुक लाइभमा जोडिन असहज भयो भने खामबारी नगरपालिका अनलाइन एजुकेसन भन्ने युट्युब च्यानल सब्सक्राइब गरेर त्यहाँका नोटिफिकेसनका आधारबाट यहाँले हेर्न सक्नुहुनेछ र त्यहाँ भिडियोहरू राखिएका छन् ती भिडियोहरू डाउनलोड गरेर कुनै खर्च बिना तपाईले अफलाइनमा पनि ती ई मेटेरियलहरू हेर्न सक्नुहुनेछ आफू र आफ्ना साथीहरूलाई सेयर गरेर सबैको क्षमता बढाउने र साथी बीचको सहकार्य बढाउन यहाँले यी कुराहरू सेयर गरेर साथीसँग पुर्याउन थाहा नभएका साथीहरूलाई जानकारी दिन पनि हामी आयोजकको तर्फबाट अनुरोध गर्छु र फेरि हामी आज बीजीय भिन्नको सरलीकरणमा छौँ र भोलि यसको केही अंश बाँकी रह्यो भने त्यो बाँकी अंश पुरा गरेर ज्योमेट्रीतर्फ हामी प्रवेश गर्नेछौँ भन्दै फेरि म उदाहरणतर्फै जोडिन चाहन्छु यहाँ एउटा उदाहरण छ a to the power m plus a to the power m plus 1 by a to the power m plus 2 minus a to the power m हामीले अब यहाँ सिम्प्लिफाई सरल गर भन्नुको अर्थ के हो भन्दा यहाँ प्लस माइनस गरेर दुईटा टर्महरू अंशमा नि हरमा छ a को पावर m सबैमा मिलेको देखिएको हुनाले यसलाई टुक्राएर कमन लिने रणनीति लिनु पर्यो a को पावर m सधैँ छ प्लस a को पावर m plus 1 भनेको गुणन हुँदा जोडिएको थियो भने जोडिएकोलाई टुक्राउँदा गुणन हुन्छ a को पावर m इन्टु a को पावर 1 यहाँ पनि m र 2 टुक्राउँदा a को पावर m इन्टु a को पावर 2 माइनस a को पावर m यो a को पावर m कमन आउँछ 1 यहाँ बाँकी रह्यो 1 प्लस यो कमन लिएपछि a रह्यो यहाँ मुनि a को पावर m फेरि कमन आउँछ बाँकी रह्यो a स्क्वायर माइनस यो लिएपछि 1 यो a को पावर m काट्यो के बाँकी रह्यो त अब भन्दा a 1 प्लस यसलाई यहाँ तल a र 1 माइनस भएको चाहिँ a अगाडि भएको हुनाले यो a प्लसलाई त अगाडि a पछाडि 1 लाँदा केही बिग्रिँदैन a प्लस 1 भयो अब मुनि a स्क्वायर माइनस 1 छ a स्क्वायर माइनस 1 भनेको यो 1 स्क्वायर पनि हो a स्क्वायर माइनस b स्क्वायरको फर्मुला लाउनुहोस् a प्लस 1 a माइनस 1 हुन्छ a प्लस 1 काटेर 1 बाई a माइनस 1 यो निकै महत्त्वपूर्ण निकै राम्रो प्रश्न हो यो छलफल गरौँ अर्को नवौं उदाहरण सर्ट क्वेसन अन्तर्गतको नवौं उदाहरणमा फेरि हामी जाँदैछौँ p स्क्वायर प्लस pq प्लस q स्क्वायर बाई p प्लस q p स्क्वायर माइनस pq प्लस q स्क्वायर बाई p माइनस q कुनै यहाँ फ्याक्टराइज हुने अवस्था छैन के गर्ने त त्यसो भए भन्दा फ्याक्टराइज हुन्छ भने पहिले फ्याक्टराइज गर्ने खण्डीकरण गर्ने अब यहाँ हुने अवस्था छैन डाइरेक्ट एलसीएममा जाउँ अब p प्लस q p माइनस q दुवै साझा नभएपछि यो दुईटै बाँकी नै एलसीएम हुन्छ p प्लस q p माइनस q अब यो p प्लस q ले यो एलसीएमलाई डिभाइड गर्दा p प्लस q काटिन्छ बाँकी रह्यो p माइनस q त्यो बाँकी रहेको कोसिएन्टले भागफलले यो अंशलाई गुणन गर्ने हो p माइनस q ले योसँग गुणन भयो प्लस यहाँ पनि p माइनस q ले यसलाई डिभाइड गर्दा p माइनस q काटेर p प्लस q रह्यो त्यो रहेको p प्लस q ले यो अंशलाई गुणन गर्ने हो अब हेर्नुहोस् यदि क्षमता छ तपाईँ
फर्मुला प्रति परिचित हुनुहुन्छ भने यसलाई बी सम्झिने a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर a क्यूब माइनस b क्यूब प्लस यहाँ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर a क्यूब प्लस b क्यूब फर्मुला जान्दा सजिलो हो। यदि फर्मुला प्रति आफू कन्फर्म भएन भने p ले 3 वटालाई मल्टिप्लाई गर्नुहोस्, q ले माइनस q ले 3 वटालाई, यता पनि p ले सबैलाई प्लस q ले पनि सबैलाई मल्टिप्लाई गरेर सजातीय विजातीय पदहरू एकीकृत गरेर जोड्ने घटाउने गरेर यही फर्मुला बन्छ। त्यहाँबाट पनि यहाँ मैले फर्मुला लाएँ a क्यूब माइनस b क्यूब प्लस यो भनेको a क्यूब प्लस b क्यूब। अब q र q माइनस भएका र प्लस भएका दुईटा टर्महरू काटिए, बाँकी रह्यो 2 p क्यूब ले दुईटा p क्यूब बाई p स्क्वायर माइनस q स्क्वायर। यसरी हामी समाधान गर्न सक्छौँ। यो पनि एउटा फर्मुलासँग परिचित गराउने खालको एउटा राम्रो प्रश्न, सर्ट क्वेसन। यसरी हामी विभिन्न अवस्थामा सर्ट क्वेसनहरू छलफल गऱ्यौँ। अब लङ क्वेसन, हुन त सर्ट क्वेसन र लङ क्वेसनका हेर्दा अलिकति टर्महरू कम हुने, तर नियमहरू भनेको सबैमा उस्तै, त्यो सर्टमा चाहिँ फरक नियम, लङ क्वेसनमा फरक नियम भन्ने हुँदैन। केही पदहरू बढी दिएर थोरै बढी नियम प्रयोग गर्ने गरी प्रश्नहरू लङ क्वेसनमा हुन्छ। त्यो 4 नम्बरे पनि हुनसक्छ र 5 मार्क्सको क्वेसन पनि हुनसक्छ। यो चाहिँ लङ क्वेसनमा मैले यहाँ 4 मार्क्स र 5 मार्क्स नछुट्याइकन लङ क्वेसनसँग सम्बन्धित अब प्रश्नहरूमा छलफल गर्ने क्रममा अगाडि बढ्दैछु। पहिले घाताङ्कको नियम साह्रै सजिलो, 9 क्लासतिरै अध्ययन गरिसकेको विषय हो। धेरै विद्यार्थीहरूले यसलाई धेरैवटा विधिबाट गर्न सक्नुहुन्छ। अहिले मैले यहाँ के गरेँ भन्दा ए आधार, यहाँ आधार ए नै ए मिल्यो, तर यहाँ यक्स र वाइ तल र माथि हराउन सक्छ नि। एउटा आधार ए लिएर यो वाइलाई माथि लगाउने यक्स माइनस वाइ हुन्छ, अनि यो पावर बाहिरको छँदैछ, मल्टिप्लाई हुने हो बाहिरभित्रको। यो दोस्रोमा पनि वाइसँग यो जेडलाई माथि लगाएर माइनस जेड बनाइयो, यो छँदैछ। तेस्रोमा पनि ए एउटा कमन बेस लिएर पावर, यो डिभाइड हो, डिभाइडमा सबट्र्याक्ट हुन्छ, जेड माइनस एक्स हुन्छ, यो माइनस एक्स हुन्छ माथि जाँदा यो एउटा विधि। अर्को विधि यो एक्स स्क्वायर प्लस एक्स वाई प्लस यो बाहिरको पावर भनेको दुवैको हो, अंशको पनि हो हरको पनि हो, सबैमा यो पावर बाँडेर अनि भरे सजातीय आधार भएका पदहरू बेला पार्न पनि सकिन्छ। तर त्यो देख्दा अलि लामो हुन्छ, तर त्यो गलत भन्न मिल्दैन। अब यहाँ यो अलि सटिक मेथड हेर्दा a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायरको फर्ममा आयो। यो भनेको a क्यूब माइनस b क्यूब एक्स क्यूब माइनस वाई क्यूब। दोस्रो टर्ममा पनि सेम वाई क्यूब माइनस जेड क्यूब यो फर्मुलाको रूपमा आयो। तेस्रो पनि जेड माइनस एक्स जेड स्क्वायर प्लस जेड एक्स प्लस एक्स स्क्वायर भनेको जेड क्यूब माइनस एक्स क्यूब। अब हेरौँ त ए सबैको पावर मिल्दैन, बेस मिल्यो। अब बेस एउटा मिल्यो भने एउटा ए लिएर पावर जति गुणनमात्रा जोडिन्छ, एक्स क्यूब माइनस वाई क्यूब प्लस वाई क्यूब माइनस जेड क्यूब, अनि प्लस फेरि जोडिनु भयो जेड क्यूब माइनस एक्स क्यूब। र एक्स क्यूब माइनस वाई क्यूब र प्लस एक्स वाई क्यूब माइनस जेड क्यूब र प्लस जेड क्यूब, यी सबै चाहिँ काटिँदा पावरमा के रह्यो? 0 रह्यो। ए टु दी पावर 0 भयो। पावर 0 भनेको मान हुन्छ। यसरी यो लङ क्वेसन, अघि सर्ट क्वेसनमा पनि झन्डै यस्तै यति नै नियम प्रयोग गरेका थियौँ, मात्र त्यहाँ 2टा टर्म थियो भने यहाँ 3टा टर्म जस्तो देखिएको मात्रै हो। यो एउटा सामान्य क्वेसन लङ क्वेसनका लागि। चरणबद्ध अहिले घाताङ्कको नियमको छलफल गर्दैछु, सरल सम्बन्धी। रुटभित्र दे एबी यति एबी थ्रु टु रुट अन्डर एक्स टु दी पावर ए स्क्वायर माइनस बी स्क्वायर, यहाँ बी प्लस सी थ्रु एक्स टु दी पावर बी स्क्वायर माइनस सी स्क्वायर, अनि सी प्लस ए रुट एक्स टु दी पावर सी स्क्वायर माइनस ए स्क्वायर। यो ए प्लस बी क्रमको सर्ट भयो, यो बी प्लस सी क्रमको र यो सी प्लस ए क्रमको सर्ट भयो। अब हामीलाई के थाहा छ भन्दा मैले 2टा काम एकैचोटि गरेँ, एक्स टु दी पावर
ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी इन्टु ए माइनस बी हुन्छ, यो फर्मुला हुन्छ। र यो रुट अन्डर भित्र ए प्लस बी हुनु भनेको ए प्लस बी क्रमको सर्ट भएको हुनाले यो रुट हटाउँदा 1 बाई ए प्लस बी हुने हो, यो रुट हटाउँदा 1 बाई ए प्लस बी प्लस सी हुने हो, यो तेस्रो रुट हटाउँदा सी प्लस ए अर्डरको भएको हुनाले 1 बाई सी प्लस ए हुन्छ। सबैको बी स्क्वायर माइनस सी स्क्वायर भनेको बी प्लस सी बी माइनस सी स्क्वायर माइनस ए स्क्वायर भनेको नि सी प्लस ए सी माइनस ए फर्मुला लगायौँ, यो काट्यो, हरअंशको गुणनको रूपमा आएको पद काट्यो। बाँकी रहेको के छ, एक्स टु दी पावर ए माइनस बी, एक्स टु दी पावर बी माइनस सी, एक्स टु दी पावर सी माइनस सी, सबैको बेस चाहिँ एक्स भएको हुनाले एउटा एक्स न्यू बेस, पावर त गुणनमा त जोडिन्छ, ए माइनस बी प्लस जोडियो बी माइनस सी प्लस सी माइनस सी, यो काटौँ ए बी बी सी सी काट्यो, एक्स टु दी पावर 0 भनेको मान 1 हुन्छ। यो पनि एउटा लङ क्वेसनमा सोध्न सक्ने सम्भाव्य क्वेसन। अब बीजीय भिन्न सम्बन्धीको प्रश्नमा हामी जाँदैछौँ। बीजीय भिन्नको सरलीकरणमा धेरै पटक परीक्षामा सोधेको मोडल हो यो। यसले खण्डीकरण सम्बन्धी सूत्र प्रयोग गर्ने सम्बन्धीको ज्ञान राम्रै त्यो क्षमताको विकास गर्ने क्वेसन हो। अलि लामो जस्तो पनि देखिन्छ देख्दा। एक्स प्लस 3 बाई एक्स स्क्वायर प्लस 3x प्लस 9, एक्स माइनस 3 बाई एक्स स्क्वायर माइनस 3x प्लस 9 प्लस 54 बाई एक्स टु द पावर 4 प्लस 9x स्क्वायर प्लस 81। यसो हेर्दाखेरि यो त्रिपदीय वा फ्याक्टराइज पो हुने हो कि जस्तो देखिन्छ, तर यी दुईटा उस्तै टर्म आयो र त्यसको ठ्याक्कै यो चाहिँ डबल स्क्वायर गर्दा हुन्छ, एक्स स्क्वायरको एक्स पावर 4 हुन्छ, 3x को 9x स्क्वायर हुन्छ, 9 को 81 हुन्छ। यस्तो आयो भने टेन्टेटिभली हामी के बुझ्नुपर्छ भने यो लगभग टुक्रिँदैन, तैपनि कोसिस गरौँ त। प्लस छ अन्तिममा भनेपछि जोड्दाखेरि 3 आउने, 9 एका 9 का टुक्राहरू, एउटै टुक्रो 3 हुन्छ, कसरी जोड्दा 3 हुने, 3 तिया 9 हुन्छ, त्यहाँ त पक्कै पनि 3 हुँदैन। त्यसैले यी दुईटा पदहरू चिन्ह नमिले पनि सबै टर्महरू मिल्छ, त्यसैले यी दुईटाको एलसिएम लिएँ मैले, यो दुईटै कमन र रिमेनिङ दुईटै बाँकी। यसले लसलाई एक्स स्क्वायर प्लस 3x प्लस 9 लाई काट्दा यो रह्यो, त्यो रहेकोले यो अंशलाई गुणन हुन्छ, एक्स प्लस 3 इन्टु एक्स स्क्वायर माइनस 3x प्लस 9 प्लस एक्स माइनस 3 छँदैछ, यो माइनसले यो माइनस भएकोलाई काटेपछि यो रहन्छ, त्यति पटक भाग जान्छ, त्यसले यसलाई गुणन गर्दा सेम एक्स स्क्वायर प्लस 3x प्लस 9। अब यो यसको ठिक्क डबल यहाँ देखिएको हुनाले यसलाई मैले यता जोड्दैछु। सरल भनेको सकेसम्म छिटो गर्न कोसिस गर्नुपर्छ। यताकोलाई मैले फ्याक्टराइज गर्दैछु, यसलाई एक्स स्क्वायरको होल स्क्वायर, यो 81 भनेको 9 को स्क्वायर, ए स्क्वायर र बी स्क्वायर भनेपछि 2ab मा लैजाउँ त, प्लस यहाँ प्लस छ 2 सूत्रको 2, ए भनेको एक्स स्क्वायर बी भनेको 9 राख्दा ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्ममा राख्दा यहाँ 9 दुना 18 वटा एक्स स्क्वायरको सूत्रमा राख्दा, तर हाम्रो क्वेसनमा त 9 वटा मात्रै छ, बढी भएको 9 वटा बढी भयो, त्यसैले 9 वटा एक्स स्क्वायर घटायौँ। पर्फेक्ट स्क्वायर बनाउने, पूर्ण वर्ग बनाउने, होल स्क्वायरको सूत्रमा लाग्ने बनाउने, होल स्क्वायरमा लैजाँदा प्रश्नमा भन्दा बढी भयो भने घटाएर पनि ब्यालेन्स गर्ने, पुगेन भने थपेर। यो फ्याक्टराइज निकै महत्त्वपूर्ण फ्याक्टराइज हो भाइ बहिनीहरूलाई। अहिलेसम्मको प्रश्नको प्रकृति हेर्दा के देखिन्छ भने यो स्वरूपको फ्याक्टराइजेसन गर्ने, यो स्ट्यान्डर्डको यो खालको फ्याक्टराइज गर्ने कि त मसलसँग वा सरलमा, काहीँ न काहीँ यो अहिले एउटा न एउटा जोडेकै हुन्छ कुनै न कुनै ठाउँमा। त्यसैले यो खण्डीकरण चाहिँ बुझ्नु आवश्यक छ। अब यो ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस यो 3 स्क्वायर हो, बी स्क्वायर ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भनेको ए क्यू प्लस बी क्यू, यो ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भनेको ए क्यू माइनस बी क्यू, यो मुनि सेम छ प्लस 54 बाई। अब यो ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेको ए प्लस बी एक्स स्क्वायर प्लस 9 को होल स्क्वायर। अब 9x स्क्वायर भनेको माइनस 3x को माइनस 9x स्क्वायर भनेको 3x को होल स्क्वायर हुन्छ। अब यो क्यू क्यू काट्यो, 2x क्यू बाँकी रह्यो, यो सेम छ, हर चाहिँ सेम छ, 54 बाई ए स्क्वायर माइनस बी स्क्वायर भनेको एक्स स्क्वायर प्लस 9 प्लस 3x हुन्छ, यी प्लस 3x गरेर लेखेँ, एक्स स्क्वायर प्लस 9 माइनस 3x छ, मैले पद मिलाएँ हेरेँ, एक्स स्क्वायर त्यो माइनस 3x पहिले अनि प्लस 9 लेखेँ,
अब हेर्नुस् त यो दुईटैको हर उस्तै छ, साझा भयो, लस भनेकै साझा र बाँकी छैन, यो दुईटै साझा भयो। अब यो दुईटै साझा भएपछि त सजिलो छ, अंश लेख्ने हो, 2x³ + 54। अब यो हर त सकिहाल्यो, केही छैन, अंशमा केही गर्न सकिन्छ, 2 कमन आउने रहेछ, 2 कमन ल्याउँ त x³ + 27 रहन्छ यहाँ हो। 27 भनेको फेरि 3 को क्युब हो, फेरि फर्मुला पो लाग्ने रहेछ, x³ + 3 को क्युब। अब 2 छँदैछ, सेम हर चाहिँ सेम छ, a³ + b³ भनेको a + b a² - ab + b², 3 को स्क्वायर भनेको 9। यो माइनस भएको र यो माइनस भएको यो टर्म सेम छ, त्यसैले प्रोडक्टको रूपमा गुणनको रूपमा छ, काटियो। बाँकी रह्यो 2 × x + 3 / x² + 3x + 9। यो धेरै महत्त्वपूर्ण मोडल, धेरै पटक सोधेको क्वेसन होला, या टर्महरू फरक हुन सक्छ, तर यो मोडलको यो नियम प्रयोग हुने खालको क्वेसन चाहिँ धेरै पटक सोधेको सम्भाव्य एउटा क्वेसनभित्र पर्छ। अर्को हेरौँ, अर्को सरल हेरौँ, 1/x - 1 - 1/x + 1 - 2/x² + 1 - 4/x ^ 4 - 1। यी खालको प्रश्नहरू 3 प्रकृतिका हुन्छन्, 3 प्रकारका। यहाँ हेरौँ, x - 1 x + 1, यहाँ x को पावर 1 छ, दुईटा 1 पावर भएको, 2 पावर भएको र 4 पावर भएको छ, ठिक्क डबल, 1 को डबल 2, 2 को डबल 4, 4 को डबल 8 हुन्थ्यो अर्को। यदि यहाँ एउटा मात्रै टर्म 1 पावर भएको थियो भने त्यो 2 पावर भएको, 4 पावर भएको, 8 पावर भएकोलाई टुक्र्याउन कोसिस गर्नुपर्थ्यो। अहिले भने यहाँ 1 पावर भएका पदहरू दुईटा छ, यो दुईटालाई एलसियम लियौँ, x + 1 पनि x - 1 पनि। अब x - 1 ले x - 1 लाई काटेपछि x + 1 रह्यो, यसले यहाँ 1 लाई मल्टिप्लाई गर्दा x + 1 माइनस। अब यहाँ डेन्जर छ, यहाँ हो खतरा हुने ठाउँ, x + 1 ले x + 1 लाई डिभाइड गर्दा, यो दुईटालाई डिभाइड गर्दा x + 1 काट्यो, बाँकी रह्यो x - 1। त्यो x - 1 ले 1 लाई गुणन गर्दा x - 1 नै हुन्थ्यो, तर यो माइनस, यो त x - 1 का लागि दुईटैका लागि हो माइनस, त्यसकारण कि त ब्राकेट दिनुहोस्, होइन भने x - 1 लाई यो माइनसले गुणन गर्दा -x - त प्लस हुन्छ, अनि 1। यहाँ हो धेरै विद्यार्थीहरूको बिग्रिने ठाउँ। यदि तपाईँ कन्फर्म हुनुहुन्न भने ब्राकेट लेखेर एक लाइन बढी गर्नुहोस्, अनि ब्राकेट खोल्नुहोस्, बिग्रिँदैन। कन्फर्म हुनुहुन्छ भने, कन्फिडेन्ट तपाईँमा छ भने डाइरेक्ट तपाईँले यहाँनिर मल्टिप्लाई गर्दा हुन्छ माइनसले, x काट्यो, बाँकी रह्यो 2, 2/a + b a - b भनेको a² - b²। अब यो सेम अरू पदहरू सारेको छ। अब फेरि अघि यो दुईटा मिलेकोलाई लसा लिउँ, अरू चलाएनौँ, त्यस्तै अब x² + 1 र x² - 1 को पनि हामी एलसियम लिन्छौँ, दुईटै एलसियम लिन्छौँ। अब यो माइनसले यो माइनस काटेपछि यो x² + 1 रहन्छ, त्यसले 2 सँग मल्टिप्लाई हुन्छ, माइनस, यहाँ 2 छँदैछ, प्लसले यो प्लस काटेपछि माइनस रहन्छ, x² - 1 सँग मल्टिप्लाई हुन्छ, लास्ट टर्म जस्ताको तस्तै छ। मल्टिप्लाई गरौँ, 2x² + 2 - 2 ले मल्टिप्लाई गरौँ, 2x² माइनस +2 हुन्छ, फेरि पनि +2x² र -2x² काट्यो। यो चाहिँ a + b a - b भनेको x² को होल स्क्वायर -1 को स्क्वायर हुन्छ, x⁴ - 1 हुन्छ। अब 2 2 ले 4, 4/x⁴ - 1, यहाँ 4/x⁴ + 1, फेरि यो दुईटा एलसियम ल्याउँ, x⁴ + 1 पनि x⁴ - 1 पनि हुन्छ। यहाँ छ 4, अनि x⁴ - 1 ले यहाँ माइनस काटेपछि यो प्लस रह्यो, त्यसले मल्टिप्लाई हुन्छ, -4 छँदैछ, +1 ले x⁴ + 1 सँग काटिएपछि x⁴ - 1 हुन्छ। र सेम पहिलो टर्ममा जे काम गऱ्यौँ, पावर बढ्दै गएको मात्रै हो, काम सेम, एउटै प्याटर्नको काम छ यहाँ। अब 4 ले मल्टिप्लाई गरौँ, 4x⁴ + 4 1 जा 4 हुन्छ, -4 ले 4x⁴ माइनस प्लस 4 1 जा 4 हुन्छ, मुनि। अब अघि मैले भनेको थिएँ टुक्रै अवस्थामा राख्दा, यो दुईटैलाई जस्ताको तस्तै राख्दा पनि एन्सर हुन्छ, तर हामीले टुक्रालाई जोड्दै आएको ट्रेन्ड भएको हुनाले फेरि
एक्स प्लस 1 एक्स माइनस 1 भनेको स्क्वायर हुन्छ। स्क्वायर स्क्वायरबाट पावर 4 आयो भने पावर 4बाट त्यसको डबल भनेको 8। एक्स पावर 4 को स्क्वायर माइनस 1 को स्क्वायर हुन्थ्यो एक्स पावर 8 माइनस 1 हुन्छ। यो काट्यो 4 र 4 जोड्दा 8 बाई एक्स पावर 8 माइनस 1 हुन्छ। यो पनि धेरै सोधेको मोडल अन्तर्गत नै पर्ने एउटा क्वेसन हो भाइ बहिनीहरूको लागि। अर्को जाउँ। सेम यो अघिल्लो र पछिल्लोमा के फरक छ? अघिल्लोमा दुईटा पद मिल्दो थियो पावर, अनि 1 को डबल 2, 2 को डबल 4 छ। तर दोस्रोमा हेर्नुहोस्, अब यहाँ b को पावर 1 छ, त्यसको डबल गरो 2, 2 को डबल 4, 4 को डबल 8। यहाँ अघि दुईटा एक एक पावर भएको थियो, अहिले यहाँ छैन, कुनै पनि पावर मिल्दैन। यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 8 छ भने अब सकेसम्म हामी त सिम्पल टु कम्प्लेक्स सरलबाट जटिलतिर जानुपर्छ, सानोबाट ठुलोतिर छिर्दै जाने हो। अब यहाँ त 1 पावर भएको पद यहाँ देखियो, अर्को 1 पावर भएको देखिएन। त्यसो भए एलसिएम लिन के गर्ने? 4 वटैको एकचोटि लिन सक्दैनौँ। यसलाई फर्मुला लाउने b स्क्वायर माइनस 1, 1 स्क्वायर हुन्छ यो, b प्लस 1 b माइनस 1। अब भने यो र यो मिल्यो, यसलाई टुक्राएँ, अरू सेम छ, एज युजल छ। अब b माइनस 1 b माइनस 1 कमन, यो रिमेनिङ लसलियौँ एलसिएम। b माइनस 1 ले काटेपछि b प्लस 1 रह्यो, त्यसले 1 लाई मल्टिप्लाई गर्दा b प्लस 1 माइनस यो दुईटैले दुईटैलाई काटेपछि 1, 1 ले b लाई b काट्यो 1 बाई, फेरि यसलाई a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर भनेर जोड्यौँ। यहाँ टुक्र्याउँ, फेरि जोडिहाल्यौँ। किन जोडेको होला? किन जोडेको भने यो b पावर 4 माइनस 1 लाई टुक्र्याउँदा चाहिँ b स्क्वायर प्लस 1 b स्क्वायर माइनस 1 हुन्छ। त्यसैले योसँग एलसिएम लिनका लागि b स्क्वायर माइनस 1 यसलाई फर्मुला लगाएको, b स्क्वायर प्लस 1 b स्क्वायर माइनस 1 छ यहाँ। अब यो लास्ट टर्म जस्ताको तस्तै छ, फेरि यो दुईटामा एलसिएम लियो, b स्क्वायर माइनस 1 कमन b स्क्वायर प्लस 1 बाँकी। अब यो b स्क्वायर माइनस 1 ले यसलाई डिभाइड गर्दा यो काटिएर यो रहेको b स्क्वायर प्लस 1 ले 1 लाई मल्टिप्लाई गर्दा b स्क्वायर प्लस 1 नै रहन्छ, माइनस यो दुईटैले दुईटैलाई काट्दा 1 र 1 ले b स्क्वायरले गुणन गर्दा b स्क्वायर, फेरि b स्क्वायर माइनस र b स्क्वायर प्लस दुईटा काट्यो 1 बाई। अब यसलाई जोड्यो भने फेरि स्क्वायरलाई डबल भनेको b को पावर 4 माइनस 1 हुन्छ। अब यो पल्लोलाई b को पावर 4 छँदैछ, b को पावर 8 माइनस 1 भनेको त फेरि यसलाई टुक्र्यायो भने b को पावर 4 को होल स्क्वायर हुन्छ, 1 को होल स्क्वायर हुन्छ। b पावर 4 प्लस 1 b पावर 4 माइनस 1 फर्मुला लगायौँ हामीले, a प्लस b a माइनस b को। फेरि एलसिएम लियौँ, सेम एउटै प्याटर्न छ। यो दुईटा साझा, यो बाँकी, b पावर 4 प्लस 1 बाँकी, b पावर 4 माइनस 1 दुवैमा कमन छ। अब b पावर 4 माइनस 1 ले यसलाई डिभाइड गर्दा b पावर 4 प्लस 1, त्यो b पावर 4 प्लस 1 ले यो 1 लाई गुणन गर्दा b पावर 4 प्लस 1 भयो, माइनस यो दुईटैले दुईटैलाई काटेर 1 र 1 ले b पावर 4 लाई b पावर 4 काट्यो 1 बाई, फेरि यो भनेको b पावर 4 प्लस 1 b पावर 4 माइनस 1 भनेको a स्क्वायर माइनस b स्क्वायर, b पावर 4 को स्क्वायर भनेको त 8 हुन्छ, b पावर 8 माइनस 1। यति नै हरमा यो दुईटा टुक्रै राख्दा पनि बिग्रने चाहिँ होइन। यो पनि एउटा लङ क्वेसनमा सोध्न सक्ने। अर्को क्वेसन हेरौँ। सेम यो दोस्रोसँग अहिले भर्खरै सम्पन्न गरेको हिसाबमा 1 पावर 2 पावर 4 पावर 8 पावर, 1 को डबल 2, 2 को डबल 4, 4 को डबल 8 भएको थियो र यो सुरुको टुक्रियो माइनस भएको हुनाले a प्लस b a माइनस b फर्मुला लाग्यो। तर यसमा 1 छ, 1 को डबल 2 छ, 2 को डबल 4 छ, 4 को डबल 8 छ, अहिकै जस्तो क्वेसन छ। तर सानोबाट गर्छु भनेर कोसिस गऱ्यो भने x स्क्वायर प्लस 1 a स्क्वायर प्लस b स्क्वायरको फर्मुला यो फ्याक्टराइजेसनमा कम प्रयोग हुन्छ, यसले चाहिँ एलसिएम लिन सहज हुँदैन। त्यसो भए प्लस भएकोले यहाँ टुक्रिनु भने कहाँ छ माइनस, खोजौँ, यहाँ छ माइनस। त्यसो भए 8 लाई टुक्राउँदा त 4 4 हुन्छ, x पावर 4 को होल स्क्वायर माइनस 1 को स्क्वायर, x पावर 4 प्लस 1 x पावर 4 माइनस 1। अब हेर्नुहोस् त यो दुईटा कमन लसलिनुलाई टर्म मिल्यो कि मिलेन? डिग्री मिल्यो। अगाडिको सारेको सारै गर्छौँ भने जस्तो छ त्यस्तै, तर बिग्रिन चाहिँ यहाँ बिग्रिन सक्छ भाइ बहिनीहरूको। जस्ताको तस्तै सार्दा प्लस लेख्ने ठाउँमा माइनस, माइनस लेख्ने ठाउँमा प्लस लेख्न जान पुगिन्छ कहिलेकाहीँ। त्यसकारण यो पहिलो लाइन हामीले टुक्राइसकेपछि ठिक भयो भनेर यही चेक गरिहाल्ने। अब दोस्रो लाइनमा गयौँ, x प्लस 1 2 बाई x स्क्वायर प्लस 1 जस्ताको तस्तै,
अब यो दुईटा एलसिएम भयो नि त x पावर 4 प्लस 1 कमन x पावर 4 माइनस 1 बाँकी अब x पावर 4 प्लस 1 ले यसलाई डिभाइड गर्दा x पावर 4 माइनस 1 बाँकी रह्यो त्यसलाई 4 ले मल्टिप्लाई गर्दा 4x पावर 4 माइनस 4 1 जा 4 हुन्छ प्लस यो दुईटैले दुईटा डिभाइड गर्दा 1 1 8 1 जा 8 अब फ्याट्टै अर्को लाइन थालिहाल्नुभन्दा पहिला मैले ठिक गरेँ भनेर यहाँ चेक गरिहाल्ने यो ठिक छ अब यहाँ लसलिए मैले यो दुईटामा कमन यो बाँकी अनि यो यसलाई डिभाइड गर्दाखेरि यो बाँकी रह्यो x पावर 4 माइनस 1 त्यसलाई 4 ले मल्टिप्लाई गरियो 4x पावर 4 प्लस माइनस माइनस 4 ठिक छ भनेपछि अगाडि बढ्यो अब सेम छ पहिलो र दोस्रो यो -4 प्लस 8 भनेको 8 मा 4 घटाउ प्लस 4 रहन्छ अरु सेम छ अब फेरि यहाँ 4 र 4 त कमन आउने देखियो x पावर 4 प्लस 1 रहन्छ अरु सेम छ अगाडिको x पावर 4 प्लस 1 x पावर 4 प्लस 1 काटिएर के बाँकी रह्यो त भन्दा 4 बाई x पावर 4 माइनस 1 रह्यो अब यसलाई फ्याक्टराइज गरौँ फेरि 4 लाई टुक्राउँदा x स्क्वायर प्लस 1 x स्क्वायर माइनस 1 हुन्छ a प्लस b a माइनस b सेम अहिले जुन प्याटर्न हामीले यो प्रयोग गर्यौं यो चारवटा लाइनमा सेम त्यही प्याटर्न हो अब फेरि यो दुईटा कमन एलसिएम हाल्ने x स्क्वायर प्लस 1 x स्क्वायर माइनस 1 अब x स्क्वायर प्लस 1 ले यसलाई काटेपछि x स्क्वायर माइनस 1 भयो त्यसलाई 2 ले गुणन गर्दा 2x स्क्वायर प्लस माइनस माइनस 2 हुन्छ यो दुईटाले दुईटै काटेर के रह्यो 1 1 ले 4 लाई 4 नै भयो सेम छ पहिलो 2x स्क्वायर 2 बाट -2 प्लस 4 भनेको प्लस माइनस माइनस घट्ने भयो 4 मा 2 घट्यो 2 हुन्छ र 2 हुन्छ र ठुलोको अगाडि प्लस भएको प्लस हुन्छ यहाँ 2 प्लस 2 हुन्छ 2 त कमन आउँछ x स्क्वायर प्लस 1 रहन्छ फेरि x स्क्वायर प्लस 1 काट्यो बाँकी रह्यो 1 बाई x प्लस 1 प्लस 2 बाई यसलाई फर्मुला लगायो भने x प्लस 1 x माइनस 1 हुन्छ ल यो यसमा एलसिएम एउटा x प्लस 1 कमन आयो x माइनस 1 बाँकी रह्यो x प्लस 1 ले x प्लस 1 लाई काटेपछि x माइनस 1 रह्यो त्यो x माइनस 1 ले 1 लाई गुणन गर्दा x माइनस 1 नै हुन्छ प्लस दुईवटै टर्मले दुईवटै टर्म काटेपछि 1 रह्यो 1 ले 2 लाई 2 भन्दा 2 नै हुन्छ x माइनस 1 प्लस 2 भनेको 2 मा 1 घट्यो प्लस 1 हुन्छ मुनि छँदैछ सेम x प्लस 1 काट्यो 1 बाँकी रह्यो माथि मुनि x माइनस 1 यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो यो मोडलको प्रश्न हामीले यसरी छलफल गर्नुपर्ने हुन्छ र यसरी समाधान गर्न सक्छौँ यत्रो लामो काम गरे पनि यो पहिलो चरणमा दुईटा पदको खण्डीकरण गरेर एलसिएम लिएपछि गरिएको सरल नै सेम प्याटर्न दोस्रो तेस्रो तीन प्याटर्न चरण चाहिँ एउटै प्याटर्न दोहोरिएको हुनाले हेर्दा लामो भए पनि काम एकै खालको हुन्छ त्यसैले सरलीकरणबाट बीजगणितमा अङ्क ल्याउन सजिलो गरी ल्याउन सकिन्छ तर चिन्हमा अलि बढी ख्याल गर्नुपर्ने हुन्छ हामी आजको कक्षाको अन्त्यतर्फ आएका छौँ यसमा अब फेरि एउटा एक्जाम्पल निकै महत्त्वपूर्ण धेरै पटक एसई मा सोधेको क्वेशन हो यो मोडल म यसलाई अब चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु क्वेशन छ p स्क्वायर बाई p माइनस y को होल पावर y माइनस 2p बाई p माइनस y टु द होल पावर 1 y माइनस 1 1 बाई p माइनस y होल पावर 1 माइनस y माइनस 2 यो क्वेशनमा हेरिरहँदा यहाँ हेर्यो भने घाताङ्कको नियम प्रयोग गर्ने हो कि पावर देखिन्छ तर त्यसमा सबैमा हेरौँ p माइनस y p माइनस y p माइनस y तीनटै p माइनस y चाहिँ बेस चाहिँ मिल्यो पावर y पनि मिल्यो पावर y पनि मिल्यो पावर y पनि मिल्यो एउटै यो पावर y भएको राख्न पार्दा एलसिएम लिन सजिलो हुन्थ्यो त्यसो भए यो 1 लाई नै छुट्याउँ यो 2 लाई नै छुट्याउने काम गर्नु पहिलो पद सेम छ 2p बाई p माइनस y को पावर y छ यसलाई प्लस छ यहाँ लेख्नु p माइनस y को पावर माइनस 1 त्यसलाई प्लस बनाउँदा माथि लगाउनु प्लस हुन्छ नि त हरको अंशमा अंशको हरमा हामीले बुझेका छौँ त्यसो भए यो p माइनस y को पावर माइनस 1 लाई माथि लगाउनु प्लस 1 सेम यसमा पनि p माइनस y सेम छ p माइनस y को पावर y p माइनस y को पावर माइनस 2 त्यसो भए त्यो माइनस 2 लाई त माथि लगायो भने प्लस 2 हुन्छ अब हेर्नुस् त सबैको हर के भयो एउटै आयो त्यसो भए एउटा हर एलसिएम लियौँ यो सेम सबै बाँकी रह्यो p स्क्वायर माइनस 2p p माइनस y को पावर 1 1 हटाइएको 1 नभए पनि 1 हुन्छ यहाँ p माइनस
y को होल भयो 2 छँदैछ। अब यसका दुईटा विधि छन्। यहाँबाट फेरि दुईटा लाइन, एउटा लाइन भनेको यी ब्राकेटहरू स्क्वायरहरू हटाउने, अर्को लाइन भनेको मैले फर्मुलामा को रूपमा हेरेँ यसलाई ए सम्झिने, ए स्क्वायर माइनस 2 ठ्याक्कै पी 2a, बी भनेको p माइनस वाई सम्झिने, p माइनस वाई अनि b स्क्वायर, ए स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको a माइनस b को होल स्क्वायर, a भनेको p माइनस b भनेको p माइनस वाई, ब्राकेटमा दिउँ a माइनस b को होल स्क्वायर। अब यो ब्राकेट खोलौँ त, मुनि सेम छ, p माइनस माइनस त प्लस हुन्छ y अनि होल स्क्वायर, p काट्यो, y को स्क्वायर बाई p माइनस वाई को होल स्क्वायर। यसो नगरेर यहाँबाट p स्क्वायर माइनस 2p ले p माइनस वाईलाई मल्टिप्लाई गर्ने अनि p माइनस वाई को होल स्क्वायर गर्ने फर्मुला लाएर लाइक टर्महरू भेला पार्दा पनि यही समाधान आउँछ। यसरी हामीले सरलीकरणमा यति मात्रै होइन, यस्ता धेरै प्रश्नहरू हामीले छलफल गर्ने, समाधान गर्ने क्रममा जानुपर्छ। अब बाँकी केही प्रश्नहरू छन्। अब यहाँ आजको समय हाम्रो निर्धारित समय सकिसकेको छ। अरू बाँकी आजका लागि तयार गरेका दुईवटा उदाहरणहरू मैले यहाँहरू सामु पस्कन सकिनँ। भोलि यी दुईवटा उदाहरणहरू पनि, यो एउटा उदाहरण, यो एउटा उदाहरण र अरू बाँकी थप उदाहरण यहाँहरूसँग भोलि पस्कने बाचा गर्दै, भोलि यी दुईटा र केही अरू उदाहरणहरू लङ क्वेसनका साह्रै महत्त्वपूर्ण प्रश्नहरू सरलीकरणमा सरल गर भन्ने हुनसक्छ, वा कुनै एउटा कन्डिसनल क्वेसन यस्तो भए यो प्रमाणित गर्नुहोस् भन्ने खालका क्वेसनहरू हुनसक्छ। त्यस्ता क्वेसनहरू केही उदाहरणहरू छलफल गरेर भोलि नै हामी ज्योमेट्रीको विषयवस्तुतर्फ प्रवेश गर्ने यहाँहरूमा जानकारी गराउँदै आजको कक्षा कतिको प्रभावकारी भएको छ यहाँहरूका लागि, यहाँहरूको जिज्ञासा, यहाँहरूको राय, यहाँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै कुनै त्यस्तो सुधार गर्नुपर्ने पक्ष भए कमेन्ट गरेर सुधारका लागि हामीलाई सल्लाह दिनुहुनेछ भन्ने विश्वाससहित फेरि पनि यहाँहरू लाइभमा जोडिन सक्नुभएको अवस्था छैन वा केही समय मात्रै लाइभमा जोडिनुभयो र पुरै सामग्री हेर्ने यहाँहरूको दृढ इच्छा हुँदा खादबारी नगरपालिका अनलाइन एजुकेसन युट्युब च्यानलमा त्यो सर्च गरेर सब्सक्राइब गर्नुहोस्। त्यहाँबाट भिडियो डाउनलोड गर्नुहोस् यो मेटेरियल, र जुनसुकै बेला पनि तपाईँको अनुकूल समयमा ती सामग्रीहरूलाई आफ्नो वृत्ति विकासका लागि प्रयोग गर्न सक्नुहुनेछ भन्दै आजको कक्षाबाट म सहजकर्ता मेदिनी घिमिरे तथा प्राविधिक सहयोगी आदरणीय आइटी इन्जिनियर, खादबारी नगरपालिकाका आइटी इन्जिनियर अनुप तामाङ, हामी दुवै यहाँहरूबाट बिदा माग्दछौँ। यहाँहरूको दिन शुभ बितोस्। नमस्कार, धन्यवाद।